सानोमा दुःख चाहिँ मैले गरेको हो, मैले फ्यामिलीले दुःख गरेको देखेको हो। म अहिले जुन चाहिँ घरमा बस्दैछु त्यो घरमा जति पनि गिटी लागेको थियो पापा र मम्मीले कुटेको त्यो गिटी, त्यो खोला छेउबाट ढुङ्गा ओसारेर। आई स्टिल रिमेम्बर द्याट। म स्कुलबाट आउँदा पनि जाँदा पनि गिटी कुटिरहेको, आउँदा पनि गिटी कुटिरहेको। बिहान खाना पकाउनु नभ्याउँदाखेरि चाहिँ बेलुकाकै बासी भात भुटेरको भात खाएर चाहिँ स्कुल गएर चाहिँ त्यस्तोहरू गरेको हो। अन्त मेरो घर छेउमा खोल्सा छ, अनि त्यहाँ खोल्सामा गएर कोही बेला भल आएको छ भने त्यहाँबाट ढुङ्गा निकालेर टाटामा बेचेर त्यस्तोहरू पनि गरेँ मैले अब लाइफमा। कतिखेप त्यो लेबर काम दिनमा 300 रुपियाँ दिन्थ्यो त्यति बेला। मलाई सेटल चाहिँ कति बेला भयो जस्तो लाग्छ होला भन्दाखेरि चाहिँ वेन आई हेभ डन इनफ फर द पिपल अराउन्ड मी, है। मेरो मान्छे जति पनि छ उनीहरूको लागि काम गर्न सकौँ, उनीहरूको लागि काम गरिसकेको होस्। र त्यहाँदेखिको बिसाउँदाखेरि चाहिँ जति पनि त्यो मान्छेहरू छ उहाँहरूले चाहिँ एटलिस्ट यति चाहिँ भन्यो काम त गरिदिएको छ, ऊ त राम्रो मान्छे हो। अनि त्यो रिपोर्ट चाहिँ म्यालिग्नेन्ट कार्सिनोमा, पोरली डिफ्रेन्सिएटेड म्यालिग्नेन्ट कार्सिनोमा भन्ने चाहिँ रिपोर्ट चाहिँ मैले हेरेको फर्स्ट चाहिँ, बिकज आई हेड टु लुक आफ्टर माई सिस्टर एट द्याट टाइम। अनि त्यो हेर्दाखेरि चाहिँ हाउ आई फेल्ट, अब त्यो चाहिँ ओन्ली आई क्यान इमेजिन के त्यति बेला अब कस्तो भएको थियो। आई वाज भेरी भेरी इन्ट्रेस्टेड इन पोलिटिक्स. Sometimes I was misused, exploited. I'll come back to that later. हामीले 25 वर्षमा you have seen the case. मेरो पापा 2015 मा बिमार भएर पनि ट्रिटमेन्ट नपाएर लास्टमा बित्नु भयो भनेपछि we were never in the good books of the SD party. त्यति बेला याद गर्नेमा थिएन। तर आफ्टर द्याट पनि एउटा ट्याग चाहिँ भयो, सिएमको छेउमा बस्थ्यो भने यिनीहरू पनि त्यस्तो होला भन्ने ट्याग चाहिँ लाग्थ्यो। तर आई थ्याङ्क देम टु अल द क्रान्तिकारीज हु हेभ बिन वर्किङ सिन्स 2009, किनभने उहाँहरूको क्रान्तिको कारणले गर्दाखेरि आज म जस्तो एउटा अब नाथे युवा पनि आज यो पोजिसनमा बस्न सकेको छ, काम गर्ने मौका पाएको छ। आई थ्याङ्क देम। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अल द पार्टी has been very welcoming. And त्यस्तै प्रकारले when I was inducted in the government as a chairperson, त्यति बेला पनि all the party members they celebrated it. They were really happy. They congratulated me. कि सानो उमेरमै सेम साहबले मौका दिनुभयो, बधाई छ भन्नुभयो। अन्त तपाईँको लाइफमा चाहिँ लभ लाइफ भन्ने छ कि? लभ लाइफ I won't deny it. I have a girlfriend, है, but I won't make it public because for obvious reasons, है। हेलो सेवनी दादा, खाम्री म, वेलकम टु द टासी सो। थ्याङ्क यू सो मच टासी। कतादेखि थाल्नु दादा? एनिथिङ यु लाइक। ओके, अब यस्तो हेर्दा चाहिँ अब अहिले रिसेन्टली हेऱ्यो भने तपाईँको लाइफमा धेरै कुरा चलिरहेछ नि त। लास्ट टाइम तपाईँ 4th एपिसोडमा आउँदाखेरि अब यु वे जस्ट अ नर्मल गाई भनौँ न, भर्खर मास्टर्स सकेर बस्नु भएको थियो होइन, त्यति बेला युथ कन्भेन्सनहरू गर्नुभएको थियो। अहिले हेर्दा चाहिँ तपाईँ पुरा हाइक गरिसक्नु भएको छ नि त आफ्नो करियर वाइज होइन। अन्त अहिले चाहिँ कस्तो चल्दैछ जिन्दगी तपाईँको? राइट नाउ एभ्रिथिङ्स फाइन भनेर भनौँ। सो फर्स्ट अफ अल थ्याङ्क यू सो मच टासी फर इन्भाइटिङ मी वान्स अगेन। सो इफ आई एम नट रङ, यु हेभ कम्प्लिटेड 26 एपिसोड्स टिल नाउ, है। 26वटा एपिसोड्स गरिसकेका छौँ। सो आई वाज देयर इन द 4th एपिसोड, है। 4th एपिसोडमा थिएँ। त्यहाँदेखिको बादमा like you have told that I have grown a lot, I have achieved a lot, though I feel that I have not achieved anything substantial. तर तिमीले भनेको अनुसार चाहिँ अब म निकै के पुगिसकेको, के पाइसकेँ भनेर भन्दैछ। सो I'll take it. So in the same way तिमीले पनि मैले हेर्दाखेरि you have come a long way, है। त्यो त्यति बेलादेखि अहिलेसम्म यो पडकास्ट इज डुइङ रियली गुड र आई कन्सिस्टेन्टली फलो यु। त्यस्तै प्रकारले मेरो सर्कलमा थुप्रोजना छ जसले तिम्रो पडकास्ट हेर्छ र एकदमै राम्रो जान्दैछ। कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस फर द्याट, फर यो फ्युचर टु। अनि त्यसै पनि रिगार्डिङ माइसेल्फ, आई एम जस्ट कमिङ आउट फ्रम माई रिकभरी, जुन चाहिँ मेरो भोकल कट पलिपको सर्जरी भएको थियो। आफ्टर द्याट दिस इज द फर्स्ट टाइम द्याट आई एम कमिङ इन पब्लिक स्पेस एन्ड स्पिकिङ, एन्ड थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी, एन्ड थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी टु रिहेबिलिटेट, टु गेट ब्याक इन्टु स्पिकिङ, टु गेट ब्याक इन्टु कन्भर्सेसन्स। बिकज वाट ह्यापन्स इज एकखेप बिमार भइसकेर त्यो लोएस्ट पोइन्टमा एकखेप पुगिसकेर, द्याट टु on the verge of losing your voice, त्यहाँदेखिको आएर it takes a lot of courage and it takes a lot of confidence to speak again. अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब this is the first time that I am speaking publicly. अन्त त्यस कारणले गर्दा चाहिँ डर पनि लाग्दैछ, है। त्यस्तो छ अब भनौँ। खासै चाहिँ दादा तपाईँ यु हेभ मेन्सन डेट तपाईँ बिमारबाट भर्खर आउनु भएको भन्नुभयो नि, खासै चाहिँ त्यो बिमार चाहिँ हुनु चाहिँ के भएको थियो? एक्चुली सी इट इज लाइक दिस रहेछ, ह्युमन्स बाई नेचर। अब ह्युमन्स त के मसिन्स पनि हामीले भनौँ, जुनै पनि एउटा कुरा हामीले बेसी युज गरेपछि अब त्यसमा फ्रिक्सन भएर त्यसमा के प्रब्लम्सहरू आउने गर्छ, गाडी हेरौँ, फोन हेरौँ, जे पनि, होइन। त्यस्तै प्रकारले वी ह्युमन्स टेन टु इग्नोर द थिङ्स, बेसिक थिङ्स। जबसम्म हामी बिमार हुँदैन त्यति बेलासम्म हामीले याद गर्दैन नि त।
अब दाँत पनि जबसम्म दुख्दैन किराले खाएर फेदमै पुगोस् हामीले यादै गर्दैनौँ नि त। हजुर त्यस्तै प्रकारले भोकलको पनि त्यस्तै रहेछ है। अब वी नेभर थिङ्क अबाउट ह्याभिङ अ भोकल इस्यु अन्टिल एन्ड अनलेस वी ह्याभ इट होइन। त्यस्तै भयो मेरो जीवनमा पनि। आई युज टु स्पिक फिरोसियसली भनेर भनौँ है, निकै जोर जोरले भाषण गर्ने मान्छे, जोर जोरले बोल्ने, लामो लामो समयसम्म बोल्ने व्यक्ति। अनि त्यस कारणले गर्दाखेरि वाट ह्यापन्स ओभर टाइम इज भोकल कर्डमा चाहिँ ड्यु टु द फ्रिक्सन एउटा ठेला जस्तो भनेर भनौँ इन सिम्पल टर्म्स, इन लेमेन्स टर्म। इन साइन्टिफिक टर्म्स चाहिँ, इन मेडिकल टर्म्स चाहिँ पलिप भन्दो रहेछ, त्यो ग्रोथ भएको थियो। सो ड्यु टु द्याट थ्रु आउट जुलाई माई भोइस वाज भेरी सोर एन्ड आई कुडन्ट स्पिक। बेसी बोल्नै हुन्थेन, स्वर हराइहाल्थ्यो। त्यहाँदेखिको एसटिएनएममा नाम्चीमा थुप्रो डक्टर्सहरू देखाएँ। देन आफ्टर द्याट आई गट डायग्नोज विथ द पलिप। देन अपरेसन गर्नुपर्छ भन्ने भयो। त्यहाँदेखिको अगस्टमा everything managed. I'm very grateful to the Honorable Chief Minister and Madam Krishna Kumari Rai for the help, for the guidance. And the operation गर्नु सकेँ. Then operation को बादमा चाहिँ I couldn't speak for more than 2 weeks. So just imagine a person who speaks a lot, अहिले पनि धेरै बोल्ने मान्छे चाहिँ त्यसरी बोल्नु नपाउँदाखेरि चाहिँ it was one of the lowest point of my life. अन्त त्यहाँदेखिको बादमा चाहिँ भोकल थेरेपी गरेर दबाईहरू खाएर with close interaction with the doctors, with close review with the doctors, I'm recovering well. And once again thank you, and I also thank God that He has brought me out here र आज यसरी तिम्रो अगाडि आएर बोल्नु पाउँदैछु। ओके दादा, अब सिक्किममा तपाईँलाई नचिन्ने कोही छैन भनौँ न ज्यादा जति? No, it's not like that, but still yeah. अब मान्छेले देख्दा चाहिँ डाइरेक्ट तपाईँलाई चाहिँ अचानक देखेको नि त, मान्छेले युथ कन्भेन्सन अचानक गरेको, तपाईँ एमयुएनमा गएर जितेर आउनुभयो होइन, डाइरेक्ट स्पोक पर्सन हुनुभयो होइन, त्यस्तो खालको देखेको नि त। लेट्स, अब त्यो त सबैलाई याद छ नि त, सञ्जय दिलपाली राई भन्दाखेरि स्पोक पर्सन अफ एसकेएम एन्ड यङ्गेस्ट चिफ चेयरपर्सन भनेर। अब त्यो मानबाट चाहिँ लेट्स तपाईँको अगाडि पोइन्टमा जाउँ नै, वेयर यु स्टार्टेड भनेर। अब हु डोन्ट नो यो निला, तपाईँ कहाँको हो के हो भनेर भनिदिनु नि। सो ओके, pardon me, किनभने म अझै पनि त्यो रिकभरीमा छु, सो समटाइम्स इट बिकम्स हार्ड टु स्पिक. सो आई थिङ्क दिस विल अल्सो बी वान अफ द फर्स्ट टाइम द्याट आई विल बी सेयरिङ माई लाइफ जर्नी. सो थ्याङ्क यू फर दिस अपर्च्युनिटी वन्स अगेन. र आई एम बेसिकली फ्रम नाम्ची. सो आई हेभ ग्रोन अप इन नाम्ची. आई हेभ कम्प्लिटेड माई 10th, माई 12th, माई कलेज इन नाम्ची, एन्ड ओन्ली आफ्टर द्याट आई डिड माई मास्टर फ्रम गान्तोक है. त्यस कारणले गर्दाखेरि गान्तोक वाज क्वाइट न्यू वेन आई फर्स्ट केम. गाडी कहाँ रोक्नुपर्ने त्यो पनि याद थिएन है, जहीँ त्यहीँबाट ट्याक्सी रोक्थेँ, पाउँदैन रहेछ त्यो, अहिले सोच्दा हाँस उठ्छ है. सो इन नाम्ची आई स्टार्टेड इन अ स्कुल कटेन्डुङ एजुकेसनल इन्स्टिट्युट टिल माई 10th. अन्त त्यहाँ पनि कस्तो प्रकारले चाहिँ पढ्न सकेँ भन्दाखेरि चाहिँ आई एम नट ब्रागिङ, बट आई वाज गुड इन स्टडिज. अन्त त्यहाँ स्कुलमा चाहिँ वेन यु आर गुड इन स्टडिज, वेन यु बिकम द फर्स्ट इन क्लास, when you become the first in class, they give you a scholarship. जसको कारणले गर्दा चाहिँ you don't have to pay any school fees the next year होइन. जस्तो म 7मा म फर्स्ट भएको थिएँ, त्यसो भए 8मा मैले केही फी नै तिर्नु पर्दैन, स्कुल फी केही तिर्नु परेन. खालि अब मेरो ड्रेसकोहरू चाहिँ अब आफै सिलाउनु पऱ्यो, बुक्सहरू किन्नु पऱ्यो. अपार्ट फ्रम द्याट स्कुलको ट्युसन फिजहरू केही परेन. अन्त त्यस्तो प्रकारले थ्रु आउट माई इयर्स टिल क्लास 10 आई डोन्ट थिङ्क आई पेड मच होइन. त्यो फ्यामिलीले अफोर्ड पनि गर्न सक्दैन, तर त्यो कम्ती कम्ती महिनाको सायदै 400 रुपियाँ 500 रुपियाँहरू आउँथ्यो. त्यो कुनै क्लासमा म सेकेन्ड भएको छु भने, फर्स्ट भएको छु भने चाहिँ अर्को वर्ष तिर्नै पर्दैन थियो. सो त्यस्तो भएको कारणले गर्दाखेरि चाहिँ आई कुड स्टडी. माई पेरेन्ट्स वर्क रियली हार्ड बिकज नो वान इन माई फ्यामिली इज अ गभर्मेन्ट जब इम्प्लोय है, कसै इम्प्लोय गर्दैन. सो इट वाज क्वाइट हार्ड इन द बिगिनिङ. देन आफ्टर द्याट आई डिड माई स्कुलिङ फ्रम नाम्ची सिनियर सेकेन्डरी स्कुल. आई मेड अ लट अफ फ्रेन्ड्स, आई लर्नड अ लट. देन आफ्टर द्याट आई डिड माई कलेज फ्रम नाम्ची गभर्मेन्ट कलेज. आई थिङ्क you also studied in Namchi, right? So I studied in the beautiful complex of Namchi Government College. I think I find it one of the most beautiful complex area wise. त्यहाँदेखिको I was fortunate enough to study in extension center of NBBGC, जहाँनिर चाहिँ मैले मेरो मास्टर्स कम्प्लिट गरेँ बटनीमा. एन्ड करेन्टली आई एम डुइङ माई मास्टर्स इन पोलिटिकल साइन्स, एन्ड विच बाई आई थिङ्क दिस डिसेम्बर र नेक्स्ट जुन आई थिङ्क आई माइट बी एबल टु कम्प्लिट द्याट टु. तपाईँको फ्यामिलीमा चाहिँ दादा? मेरो फ्यामिलीमा फादर ही पास्ट अवे इन 2020. he had a long ailment, गाउटको बिमारी हुनुहुन्थ्यो, एन्ड अल्सो मल्टिपल अर्ग्यान्सको इस्युजहरू भएको थियो. र अब अहिले सोच्दाखेरि अब त्यति बेला इनिसियल स्टेजमा उहाँले धेरैवटा ट्रिटमेन्ट पाउनु भएको भए, जस्तो अहिलेको गभर्मेन्टमा ट्रिटमेन्टहरू छ त्यस्तो चाहिँ उहाँले इनिसियली, उहाँ सायद बिमार एक्सट्रिमली बिमार हुनुभएको 2015हरूदेखि हो. अनि त्यहाँदेखि उता इनिसियल डेजमा नै इफ ट्रिटमेन्ट पाएको भए उहाँ जाति हुन्थ्यो होला जस्तो लागेको थियो. तर अब एनिवेज 2020मा बित्नुभयो. देन आफ्टर द्याट आई हेभ अ मदर. सी डजन्ट वर्क, सी इज अ हाउस वाइफ. उहाँ घरमै बस्नुहुन्छ, हामीलाई स्याहार्नुहुन्छ. देन आफ्टर द्याट आई हेभ अ ब्रदर हु इज म्यारिड, ही हेज अ सन. देन मेरो दिदी छ, दिदी पनि सी डजन्ट वर्क, सी इज अ क्यान्सर सर्भाइभर.
है इमिडिएटली आफ्टर माई फादर पास्ट अवे इन 2020 त्यसको 7-8 महिना बाद 2021मा सी गट डायग्नोस्ड विथ क्यान्सर अनि फ्यामिलीमा कोही नभएको बेलामा आई वाज स्टिल स्टडिङ इन कलेज अनि त्यो रिपोर्ट चाहिँ म्यालिग्नेन्ट कार्सिनोमा पोरली डिफ्रेन्सिएटेड म्यालिग्नेन्ट कार्सिनोमा भन्ने चाहिँ रिपोर्ट चाहिँ मैले हेरेको फर्स्ट चाहिँ बिकज आई हेड टु लुक आफ्टर माई सिस्टर एट द्याट टाइम अनि त्यो हेर्दाखेरि चाहिँ हाउ आई फेल्ट अब त्यो चाहिँ ओन्ली आई क्यान इमेजिन क्या त्यति बेला अब कस्तो भएको थियो अनि थ्रु द्याट पनि सी सर्भाइभड है सर्जरी भयो आफ्टर द्याट अहिले रेगुलर रिभ्युजहरू हुन्छ अनि त्यति बेला पनि एउटा चाहिँ मलाई द्याट वाज द आई थिङ्क द फर्स्ट टाइम द्याट आई गट टच विथ द करेन्ट गभर्मेन्ट किनभने म एसकेएम पार्टीमा थिइनँ पनि आई वाज अल्सो वान अफ दोज युथ्स हु युज टु क्रिटिसाइज एन्ड सो ओन्ली द प्रब्लम्स है यो भएन त्यो भएन यहाँ रोडमा खाल्टा त्यो भएन यो किन यसो गरेको भन्ने जस्तै नै थिएँ म पनि बिकज आई कुड नट सी द बिगर पिक्चर मैले एउटा कुरालाई सानो खिड्कीबाट मात्रै हेरिरहेको थिएँ वेराज आई सुड हेभ सिन द थिङ फ्रम अबभ माथिबाट हेऱ्यो भने अर्को पर्सपेक्टिभ पाउँछ सानो खिड्कीबाट हेरेको सागुरो भिजन भएको कारणले गर्दाखेरि त्यस्तो हुन्थ्यो तर त्यति बेला त्यस्तो भए तापनि हाम्रो त्यहाँनिरबाट कोही पनि टचमा थिएन गभर्मेन्टसँग अरू द पोलिटिकल पार्टी अन्त फेरि फर्मर सिएमको घरको छेउमा मेरो घर भएको कारणले गर्दाखेरि हामीले 25 वर्षमा यु हेभ सिन द केस मेरो पापा 2015मा बिमार भएर पनि ट्रिटमेन्ट नपाएर लास्टमा बित्नु भयो भनेपछि वी वर नेभर इन द गुड बुक्स अफ द एसडिएफ पार्टी त्यति बेला याद गर्नेमा थिएन तर आफ्टर द्याट पनि एउटा ट्याग चाहिँ भयो सिएमको छेउमा बस्थ्यो भने यिनीहरू पनि त्यस्तो होला भन्ने ट्याग चाहिँ लाग्थ्यो तरै पनि इन द इयर अफ 2021 वेन माई सिस्टर गट डायग्नोस्ड विथ क्यान्सर अब के गर्ने अत्तालियो नि त सिलगढीको आनन्दलोक माथि थियो त्यति बेला हामी त है फर्स्टमा यहाँ गान्तोकतिर ट्रिटमेन्ट गरेँ यहाँ याद पायो हामीले यहाँनिर ओभेरियन ट्युमर छ भनेर आफ्टर द्याट वी वेन्ट टु आनन्दलोक त्यहाँनिर याद पायो क्यान्सर भनेर कसो गर्ने के गर्ने भनेर अत्तालिरहेको बेलामा चाहिँ त्यति बेला चिफ मिनिस्टर मेडिकल असिस्टेन्ट स्किम भनेर याद पाएँ हामीले आई टेल यु है बिकज आई ह्याड नो बडी इन द गभर्मेन्ट जसलाई मैले पर्सनली चिनेर मैले रिक्वेस्ट गर्न सक्थेँ है तर त्यति बेला अटोमेटिकली कताबाट मेरो सिस्टरले क्यासलेसको जुन चाहिँ सुविधा छ त्यो पायो र हस्पिटलमा डाइरेक्ट गएपछि गभर्मेन्टले नै सबै हस्पिटलमा पे गरिदिनु भयो उहाँको सर्जरी भयो त्यहाँको रिभ्यू पनि धेरैवटा रिभ्यूसम्म त्यही क्यासलेसले नै पुग्यो वी डिडन्ट ह्याभ टु पे अ पेनी अनि त्यस्तो प्रकारले जाति भयो है अन्त भेरी भेरी ग्रेटफुल क्या अब भगवान्ले पनि त्यति बेला जुडाइदिनु भएको जस्तो लाग्छ अनि त्यस्तो प्रकारले जुड्यो एन्ड दिदी हुनुहुन्छ त्यहाँदेखिको सबसे कान्छा चाहिँ म परेँ भनेर भनौँ फ्यामिलीमा सो द्याट इज माई फ्यामिली स्ट्रक्चर अन्त रिलेटिभ्सहरू हुनुहुन्छ वी लिभ इन क्लोज नेबर्स ती वरिपरि बस्नुहुन्छ घुर्पिसेमा आई इन्भाइट यु सम डे प्लिज कम होइन तपाईँले जस्तो फ्यामिली यो ट्रेजेडी फेस गर्नुभएको थियो नि त्यो बिमार हुँदाखेरि त्यस्तै सेम चाहिँ हामीले नि 2018मा सेम भएको थियो नि त अहिलेको हेरी जस्तो थिएन नि त हाम्रो मम्मी पनि किडनी त्यो स्टोनबाट चाहिँ हामी चाहिँ पास्टको मिनिस्टर साहबकोमा जङ्गुकैमा जाँदा चाहिँ आप्पालाई चाहिँ 4000 रुपिस गाडी भाडा गर्नु भनेर दिएको होइन अब हामी मिडल क्लास फ्यामिली भएपछि विथ लट अफ एक्सपेक्टेसन होइन रिप्रेजेन्टेटिभकोमा जाँदा चाहिँ त्यस्तो गरिदिँदा चाहिँ अब वास्ट डिफ्रेन्सेस भेरी ब्याड एपिसोड है त्यति बेला कस्तो हेल्पलेस फिल हुन्छ है कोही नहुँदाखेरि अन्त वान थिङ मलाई के पनि लाग्छ भन्दाखेरि चाहिँ हाम्रो अनरेबल सिएम साहबले जो हुनुहुन्छ उहाँलाई चाहिँ जति पनि बिमारीहरूको फ्यामिलीलाई उहाँले हेल्प गर्नुभएको छ किनभने मान्छेलाई चाहिएको पर्ने भनेको त्यही दुःखकै बेलामा हो है अनि त्यो चाहिएको बेलामा जब पनि हाम्रो सम्माननीय मुख्यमन्त्रीले उहाँको पोलिसिजहरूको द्वारा उहाँको पर्सनल लेभलबाट जतिलाई पनि सपोर्ट गर्नुभएको छ मानवताको हैसियतले एउटा सरकारको गार्जियन भएको कारणले गर्दाखेरि उहाँको आशीर्वाद चाहिँ लाग्छ जस्तो लाग्छ मलाई क्या अन्त कतिखेप चाहिँ मैले त्यति बेला 2021मा पनि सिएम साहबलाई पर्सनली भेट्न पाइनँ है थ्याङ्क यू पनि भन्नु पाइनँ हेल्थ मिनिस्टर त्यति बेलाकोलाई पनि पर्सनली भेट्न पाइनँ त्यति बेला कसैलाई पनि गर्नु पाइनँ उहाँको जुन चाहिँ चिफ मिनिस्टर मेडिकल असिस्टेन्ट सिएमओको स्टाफहरू थियो उहाँलाई पनि भेट्न पाइनँ तर पनि कता न कताबाट उहाँको हेल्प आइपुग्यो र वी वर भेरी ग्रेटफुल क्या अनि भनिन्छ ड्रामा सबैको फिक्स हुन्छ भनेर सायदै त्यो पनि ड्रामा थियो होला त्यहाँदेखि सुरु हुँदै हुँदै बादमा अब एसकेएम पार्टीमा म आएर यसरी आज काम गर्ने मौका पाइरहेछु त्यो जर्नी हेरिदिउँ न दादा अब खासै भन्नु पऱ्यो भने चाहिँ अब कन्भेन्सनल पारेर हेऱ्यो भने चाहिँ तपाईँ बोट्नी स्टुडेन्ट हो नि त अब साइन्स स्टुडेन्ट भनेको टिपिकली उनीहरू पढेपछि चाहिँ एउटा गभर्मेन्ट जब केहीमा होल्ड गरेर एसिस्टेन्ट प्रोफेसर समथिङ गरेर बस्छ भन्थ्यो नि त सो हाउ कम के हो तपाईँ चाहिँ पोलिटिकली एलाइन भयो के हो आई वाज अ पोलिटिसियन पहिल्यैदेखि नै पोलिटिक्समा इन्ट्रेस्ट चाहिँ थियो भनेर भनौँ है आई वाज भेरी भेरी इन्ट्रेस्टेड इन पोलिटिक्स sometimes I was misused, exploited. I'll come back to that later. And sometimes I got to learn a lot. अनि त्यस्तो हुँदै चाहिँ पोलिटिक्समा चाहिँ इन्ट्रेस्टेड थियो पहिल्यैदेखिको
अनि सायदै एउटा चाहिँ के पनि भएको कारणले गर्दा चाहिँ पोलिटिक्स मलाई इन्ट्रेस्ट लाग्यो भन्दाखेरि चाहिँ सानोमा दुःख चाहिँ मैले गरेको हो, मैले फ्यामिलीले दुःख गरेको देखेको हो। म अहिले जुन चाहिँ घरमा बस्दैछु त्यो घरमा जति पनि गिटी लागेको थियो पापा र मम्मीले कुटेको त्यो गिटी, त्यो खोला छेउबाट ढुङ्गा ओसारेर। आई स्टिल रिमेम्बर द्याट। म स्कुलबाट आउँदा पनि जाँदा पनि गिटी कुटिरहेको, आउँदा पनि गिटी कुटिरहेको। बिहान खाना पकाउनु नभ्याउँदाखेरि चाहिँ बेलुकाकै बासी भात भुटेरको भात खाएर चाहिँ स्कुल गएर चाहिँ त्यस्तोहरू गरेको हो। अन्त छुट्टीतिर जस्तो विन्टर होलिडेज भयो भने अब फोन किन्नु इच्छा लाग्थ्यो त्यति बेला है, भर्खर टेकटेके भए पनि फोन आउँदै थियो किप्याडवाला। अन्त फोन किन्ने इच्छा लाग्दा अब गिट्टीहरू कुटेर अर्को कसै घर बनाउँछ त्यहाँ गिट्टी कुटेर बोराको 30 रुपियाँ 40 रुपियाँहरू पाउँथ्यो त्यति बेला। अन्त त्यो बोराहरू बेचेर देन आफ्टर द्याट कोही बेला छुट्टीमा चाहिँ खोलामा, मेरो घर छेउमा खोल्सा छ, अनि त्यहाँ खोल्सामा गएर कोही बेला भल आएको छ भने त्यहाँबाट ढुङ्गा निकालेर टाटामा बेचेर त्यस्तोहरू पनि गरेँ मैले अब लाइफमा। कतिखेप त्यो लेबर काम दिनमा 300 रुपियाँ दिन्थ्यो त्यति बेला, विन्टर्सको बेलामा स्पेसली। अब स्कुल लाग्दा त गर्दैन थिएँ, त्यो गर्थेँ। अब त्यसले चाहिँ अब मेरो जति पनि खानु थियो त्यो त अब फ्यामिलीले पुऱ्याइदिनु हुन्थ्यो है, मेरो के लुक आफ्टर गरिदिनु हुन्थ्यो। तर मेरो इच्छाहरू डिजायर्सहरू हुन्छ नि एज अ बोय, अब त्यो कोही बेला फोन किन्नु, कोही बेला लुगा किन्नु मन पऱ्यो भने चाहिँ त्यस्तो प्रकारले गर्थेँ। अन्त त्योहरू देख्दाखेरि चाहिँ आई समहाउ फेल्ट द्याट जति पनि त्यो तल्लो तबकामा बसेका मान्छेहरू छ उनीहरूको भावनासँग जुड्न सकेँ त्यति बेलादेखिको। मैले पनि फिल गरेँ नि त म, बिकज आई हेभ बिन देयर होइन, आई हेभ इन्टरेक्टेड विथ अल द पिपल, आई एम वान अफ दोज पिपल भनेर भनौँ। अनि त्यस कारणले वेन आई बिलोङ टु वान अफ दोज पिपल, अन्त पोलिटिक्स क्यान बी द हाइएस्ट फर्म अफ सोसियल वर्क है। जब पोलिटिक्सको थ्रुबाट चाहिँ वेन वी डु सोसियल वर्क त्यति बेला चाहिँ वी क्यान रिच अ मास नम्बर अफ पिपल। अनि त्यस्तो प्रकारले इन्फ्लुएन्स हुँदै गएँ। अन्त आई रेड अबाउट द सिक्किमिज हिस्ट्री, आई स्टिल ट्राई टु रिड अबाउट द सिक्किमिज हिस्ट्री। अन्त त्यस्तो पढ्दै जाँदाखेरि चाहिँ एउटा इन्ट्रेस्ट डेभलप हुँदो रहेछ। अनि त्यसरी नै आई एम भेरी भेरी फर्चुनेट कि अब म जस्तो एउटा युथ, आई एम 26 years old, आई कन्सिडर माइसेल्फ यङ इफ आई मे से है। अन्त द अनरेबल चिफ मिनिस्टर एन्ड द सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हेज बिन भेरी भेरी काइन्ड, हेज बिन एकदमै उहाँहरू कस्तो भनौँ विश्वास गर्नु भएको छ म माथि, टु इन्ट्रस्ट अ युथ लाइक मी विथ द पार्टी पोस्ट लाइक स्पोक्स पर्सन। अनि त्यस्तै प्रकारले यतापट्टि चेयरपर्सन पनि राखिदिनु भएको छ। यो चाहिँ म माथि मात्रै विश्वास राख्नु भएको होइन, तिमी हामी यहाँ जति पनि भाइहरू हुनुहुन्छ, हामी जस्तो जेनजी युवाहरू जति पनि छौँ हामी माथि उहाँले विश्वास राख्नु भएको। अनि त्यसरी नै आउँदै जाँदाखेरि भोइस भन्ने एनजिओ पनि हामीले स्टार्ट गऱ्यौँ है। त्यसमा चाहिँ मेरो पोलिटिकल मोटिभ केही पनि थिएन, बिकज हामीले इन्भाइरोमेन्टपट्टि काम गर्दैथ्यौँ र इन्भाइरोमेन्टपट्टि काम गर्दाखेरि इट विल अलवेज बी अगेन्स्ट अब अलिकति डेभलपमेन्ट भयो भने हामीले त्यहाँ क्वेसनहरू गर्ने त्यस्तो कतिवटा कुराहरू हुन्छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आई डिडन्ट ह्याभ अल्टिरियर मोटिभ्स देन है। हामीले भोइसको थ्रुबाट पनि धेरै काम गर्न सक्यौँ, धेरै मान्छेसँग जुड्न सक्यौँ। अनि त्यसको लागि चाहिँ आई एम भेरी ग्रेटफुल। अनि त्यसरी हुँदै हुँदै इट ह्यापन्स क्या हो। जसरी आई डोन्ट थिङ्क यु अल्सो थट अबाउट स्टार्टिङ अ पडकास्ट सो, आई डोन्ट थिङ्क यु अल्सो थट द्याट यर पडकास्ट सो वुड बी सच अ हिट इन सिक्किम होइन। त्यो हुँदै जान्छ क्या। अन्त मैले अघि भनेको जस्तो ड्रामा कतिवटा फिक्स हुन्छ, वी आर जस्ट प्लेयर्स। विलियम सेक्सपियरले भनेको जस्तो अल द वर्ल्ड्स अ स्टेज एन्ड अल द मेन्स एन्ड वुमेन्स आर मेयरली प्लेयर्स भनेर भन्छ नि, सायदै त्यस्तै होला, त्यसरी हुँदै जान्छ। टु बी अनेस्ट होइन दादा, अब म चाहिँ यो भोलि पर्सि म आफै ठुलो भएर अब 100वटा 150वटा पोडकास्ट सकेर चाहिँ के हो आफै मेच्योर भइसक्छ नि, त्यति बेला कुरा भनौँ सोचेको नि। तर अब यो मिल्यो यसलाई के हो, मैले यो पोडकास्ट खोल्नु कारण चाहिँ म फर्स्टमा चाहिँ सिक्किम युथ कन्भेन्सन आएको थिएँ नि दादा। ओके, त्यति बेला आउँदा चाहिँ तपाईँ थियो नि त त्यति बेला, एउटा भर्खर युथ नाम्चीबाटै पढेर आएको भने होइन ल। अब हि इज लिडिङ सच अ के भन्छ म्यासिभ एउटा हुन्छ नि, यत्रो ठुलो प्रोग्राम होस्ट गर्दैछ। अब डक्टर खानहरू भयो, दिव्य कृतिहरू, मोबाइलमा हेर्ने मान्छेहरू चाहिँ यसो ल्याएर गरिदिइरहेको छ होइन। आर्ट भन्ने गट्स त्यहाँ तपाईँले क्रिएट गरिदिएको भनौँ न त त्यो चाहिँ। अन्त थ्याङ्क यू। थ्याङ्क यू। अन्त इट मिन्स अ लट दादा। अब हामीले कुरा गऱ्यौँ नि दादा, अब तपाईँको पोलिटिकल जर्नी चाहिँ तपाईँले के भन्छ त्यसलाई एक्सपेक्ट नगरिकन यत्रो बिल्डअप भइगयो नि त। अब द पिपल सेस के हो, अब तपाईँ चाहिँ कृष्ण म्याडमको चाहिँ पुरा डरलाग्दो सपोर्ट छ भनेर भन्छ नि तपाईँकोमा चाहिँ। या आई एम भेरी भेरी ग्रेटफुल टुवर्ड्स म्याडम। जुन चाहिँ सिक्किम युथ कन्भेन्सन थियो
आई जस्ट सेयर द आइडिया है, उहाँ नै ब्याकबोन उहाँ नै हुनुहुन्थ्यो। जस्तै तिमीले भन्यो नि एउटा सानो एउटा कलेज नाम्चीबाट आएकोले यत्रो आर्ट गर्यो भनेर, म मात्रै आर्ट गर्नु सक्थिनँ होला। तर अब त्यसमा चाहिँ म्याडम कृष्ण कुमारी राई फर्मर एमएलए, उहाँको चाहिँ ठुलो हात छ त्यो प्रोग्राम सक्सेस हुनुमा। एन्ड सी वाज द मेन पर्सन बिहाइन्ड सिक्किम युथ कन्भेन्सन, जुन चाहिँ एकदम म्यासिभ सक्सेस भयो। अन्त आइ एम ह्याप्पी द्याट यु अटेन्डेड द इभेन्ट एन्ड यु आर वान अफ द प्रडक्ट्स त्यहाँबाट निस्किएको है। त्यस्तै प्रकारले सिक्किमको 1000 भन्दा बेसी स्टुडेन्ट्सहरू त्यति बेला ग्यादर भएको थियो। अनि म्याडम इज नट ओन्ली काइन्ड टुवर्ड्स मी, सी इज काइन्ड टुवर्ड्स एभ्रिबडी। अनि म्याडमलाई अहिले हामीले धेरैजनाले कुरा गर्दाखेरि म्याडम भन्ने बित्तिकै, म्याडम कृष्ण कुमारी राई भन्ने बित्तिकै चाहिँ माइन्डमा चाहिँ के आउँछ भनेर सोच्यो भने चाहिँ हम्बल, काइन्ड, जेन्टल, जेनरस भन्ने यो वर्ड्सहरू आउँछ नि त। तिमीले अहिले ऱ्यापिड फायर गरेको भए पनि यही आउँथ्यो, मलाई मात्रै होइन जसैलाई पनि सोधा त्यही आउँथ्यो। र आई स्टिल रिमेम्बर अ फ्यु इयर्स ब्याक है, एकजना व्यक्ति हुनुहुन्थ्यो सायद, समबडी वाज फ्रम वेस्ट सिक्किम, र उहाँले एउटा उहाँको दुःख थिएछ त्यति बेला, सी कुड नट रिच आउट टु द गभर्मेन्ट। अनि उहाँले एउटा सेम साहबको फेसबुक पोस्टमा कमेन्ट गर्नुभएको थिएछ। अनि म्याडमले त्योबाट हेरेर पनि मान्छेलाई आइडेन्टिफाई गरेर हेल्प गरिदिनुहुन्छ। अन्त आई स्टिल रिमेम्बर एउटा यक्सुममा को एकजना सायद बोजू हुनुहुन्थ्यो, उहाँको नानीहरू सायद कता बस्नु हुँदो रहेछ, टाढो बाहिरतिर कता बस्नु हुँदो रहेछ। उहाँ एक्लै हुँदाखेरि चाहिँ उहाँहरूलाई पनि भेटाउनुको लागि है, उहाँहरूलाई पनि बात गर्नुको लागि पनि म्याडमले त्यो अब त्यसरी ग्रासरुट लेभलसम्म गएर इनिसिएटहरू गर्नुहुन्छ। सो द माइनर थिङ्स क्या, बिकज पिपल रिमेम्बर द माइनर थिङ्स नि त है। अब ठुलो अब पाडै भत्काउँछु भनेर झ्याम्पलै हानेर त होइन नि त। तर अब म्याडम म याद गर्छु सानो हम्बल कुराहरू, जस्तो अब म त के हो र, म त कोही होइन, नाम्चीको एउटा सानो केटा 26 वर्षको सानो फुच्चे भन्दा पनि हुन्छ मलाई त, धेरैले भन्छ पनि होइन। अनि जेन्जी हो उहाँको त, म छोराको उमेर सानो नानी होइन। तर अब हामी पनि प्रोग्रामतिर कतै जाँदाखेरि म्याडम नमस्ते भन्दाखेरि पहिला बिफोर कमिङ टु द पार्टी पनि ए नमस्ते भाइ ठिकै हुनुहुन्छ भनेर त्यसरी नै सबैसँग घुलमिलिरहनु भएको, सबैसँग मिलिराखेको। अनि आई थिङ्क द्याट इज वान अफ द रिजन्स सी कुड विन इन अ सच अ बिग वे, त्यो पनि नाम्ची सिङ्गिताङ कन्स्टिट्युन्सीमा, जुन चाहिँमा चाहिँ 40 वर्ष जस्तोसम्ममा चाहिँ एउटा फर्मर सिएमले राज गर्नुभएको थियो है। त्यो ठाउँमा पनि उहाँले त्यस्तो भोटिङ पर्सन्टेजले विथ मोर देन 5203 भोट्स कतिले चाहिँ उहाँले जित्नुभयो त्यो कन्स्टिट्युन्सी। इट इज बिकज अफ हर जेनरोसिटी एन्ड काइन्डनेस जस्तो मलाई लाग्छ। एन्ड भेरी ग्रेटफुल टुवर्ड्स हर फर वाट इज ह्यापन एन्ड आई विस द बेस्ट एन्ड आई सिक फर कन्टिन्यू ब्लेसिङ इज गाइडेन्स। दादाको सबसे अब जब पढ्दै थियो नि तपाईँको त्यति बेला चाहिँ एम्बिसन चाहिँ के थियो दादा? म यस्तो भयो, अब एज यु नो आज के भोलि के हुन्छ। हामी कलेज पढ्दाखेरि त है, कलेज पढ्दै गर्दा एउटा टिचरले राम्रो टपिक पढायो भने, जस्तो आइएम अ बटनी स्टुडेन्ट, यु आर अ फिजिक्स स्टुडेन्ट राइट। फिजिक्स स्टुडेन्ट पढ्दै गर्दा पनि तिमीले पार्टिकल्सहरूमा पढ्नु थाल्यो भने त म त क्वान्टम फिजिसियन हुनु पऱ्यो भनेर सोच्छ। फेरि अर्कोपट्टि आउनु थाल्यो भने त होइन म त मेकानिकलपट्टि पो अलिक इन्ट्रेस्टेड रहेछु भन्ने हुन्छ कोही बेला है। इट वाज द सेम विथ मी है, म पनि त्यस्तै नै थियो। बिकज इट वाज नट लाइक आई ह्याड एभ्रिथिङ फिगर्ड आउट, म मास्टर्स सक्छु, पोलिटिक्स जान्छु, यो हुन्छु, स्पोक्स पर्सन हुन्छु, त्यो हुन्छु, टक्कै यहाँ जान्छु भन्ने। इट वाज नट लाइक द्याट। आई अल्सो ह्याड माई ट्रान्जिसनल फेस, जुन चाहिँ म भन्छु ट्रान्जिसनल फेस चाहिँ आफ्टर स्टडिङ, जुन चाहिँ एउटा ग्याप हुन्छ नि, काम पनि छैन, घरबाट पनि अलिकति प्रेसर आएको जस्तो हुन्छ, आफै पनि केही गर्नुपर्छ भन्ने हुन्छ, साथीभाइ हेर्छु कसै के गरिरहेको, कसै बिजनेस गरिरहेको, कसै जब गरिरहेको, आफू मात्रै केही नगरेको जस्तो लाग्छ। सो आई ह्याड द्याट ट्रान्जिसनल फेज है। र त्यही ट्रान्जिसनल फेजै नहोस्, र त्यो ट्रान्जिसनल फेज जुन चाहिँ हुन्छ आफ्टर कलेज है, पढिसकेर त्यो ग्यापमा जुन चाहिँ डिप्रेसन थिङ्किङहरू आउँछ, त्यसलाई ट्याकल गर्न सकोस् भन्ने नै चाहिँ वान अफ द मेजर अब्जेक्टिभ्स अफ सिक्किम युथ कन्भेन्सन थियो है। किन त्यहाँ जति पनि कुराहरू सिकेको हुन्छ त्यसले चाहिँ वी वान्टेड द स्टुडेन्ट्स टु बी लाइफ रेडी है, लाइक यु हेभ बिन, लाइक मेनी अफ अदर्स हेभ बिन है। त्यहाँ सिकेको कुराले गर्दाखेरि कहीँ न कहीँ त इग्नाइट भयो हुन्छ नि त भनेर चाहिँ द्याट वाज वान अफ द मेन आइडिया। एन्ड आई अल्सो ह्याड द्याट, कलेज बाद के गरौँ कसो गरौँ भन्ने थियो। एन्ड मेरो दुईवटा चाहिँ प्राइमेरी अब्जेक्टिभ्सहरू के थियो भने चाहिँ आई वान्टेड टु प्रिपेयर फर युपिएससी। युपिएससी चाहिँ तिम्रै पडकास्टमा हेर्दै थिएँ, इज अ रङ नोमेनक्लेचर। आई वान्टेड टु प्रिपेयर फर सिएससी, सिभिल सर्भिसेस एक्जामिनेसन्स है। अन्त मलाई चाहिँ के थियो भने चाहिँ म हुन्छु भन्ने चाहिँ 100% थिएन। तर म युपिएससी त्यो सिएससी छिराएर आइपिएस आइएस हुनु नसके पनि एउटा ज्ञानी र राम्रो मान्छे चाहिँ भएर आउँछु भन्ने थियो। आई वान्टेड टु डु द्याट। अनि त्यसलाई नै पर्स्यु गर्नको लागि चाहिँ आई स्टिल ट्राई टु स्टडी एभ्री डे है। हिन्दू मैले सब्सक्राइब गरिरहेको छु, आई रिड बुक्स होइन। मेरो युट्युब खोल्यो भने खालि त्यो आइएएसको युट्युब च्यानलहरू मात्रै छ, आइएएस बनाउने युट्युब च्यानलहरू है। अन्त नेक्स्ट थिङ वाट आई वान्टेड टु पर्स्यु वाज
आई वान्टेड टु डु अ पिएचडी ओके किनभने मलाई सानोमा चाहिँ पुरा डक्टर हुने इच्छा थियो मलाई चाहिँ सानोदेखि नै मम्मीले त ठुलो भएर चाहिँ डक्टर हुनुपर्छ भन्नुहुन्थ्यो अन्त आई थिङ्क इट हेज बिन इन्ग्रेन्ड इन मी तर उहाँले चाहिँ मेडिकल डक्टर भन्नुभएको है अनि मेडिकल डक्टर चाहिँ आई कुडन्ट बी किनभने त्यति बेला अहिलेको जस्तो 50वटा फ्री सिट पनि थिएन 30वटा पेड सिट पनि थिएन किनभने सायदै त्यति बेला भए त सिक्किमको टप 50मा त्यति बेला त सायद काहीँ न काहीँ त अट्थ्यो होला म है 49.5 भएर भए पनि काहीँ छिर्थ्यो होला जस्तो अहिले लाग्छ तर अब त्यति बेला हुन सकेन दुःख लाग्छ र तरै पनि केही छैन अहिलेकोहरू आर भेरी फर्चुनेट बिकज दे हेभ 50 मेडिकल सिट्स दे क्यान पर्स्यु द ड्रिम्स अफ बिकमिङ अ डक्टर दे क्यान पर्स्यु द ड्रिम्स अफ बिकमिङ अ पाइलट अनि दे क्यान पर्स्यु एनिथिङ द गभर्मेन्ट इज देयर टु सपोर्ट त म हुन सकिनँ है त्यो मेडिकल डक्टर अन्त मलाई डक्टर जोड्नुको लागि चाहिँ आई वान्टेड टु डु पिएचडी ओके अन्त पिएचडी गर्नको लागि चाहिँ इन माई 3rd सेमेस्टर अफ मास्टर्स आई स्याट फर नेसनल एलिजिबिलिटी टेस्ट एनइटी जेआरएफ है त्यसमा बसेको थिएँ त्यसमा बस्दाखेरि आई डेन्ट स्टडी अन्त पढ्नु चाहिँ भ्याएको थिइनँ नाम्चीमा थिएँ म त्यसको अगाडि साथीले पकाउनु भोलि बिहान 7 बजी इक्जाम छ आइपुग्छस् भन्यो अन्त म त्यति बेला झसङ्ग भएर आई स्टार्टेड एट 4 o'clock फ्रम नाम्ची बाइकमा आएको थिएँ त्यहाँ नाम्ची यहाँ गान्तोक आइपुगेर इक्जाम बसेँ अन्त आई कुडन्ट मेक इट बाई आई गेस 4 or 5 मार्क्सले मात्रै भएन त्यति बेला नपढिदिँदा पनि त्यतिको चाहिँ भएको थियो झन्डैले चाहिँ भयो तर भएन त्यति बेला नेट भएको भए आई कुड हेभ पर्स्युड अदर थिङ्स इन लाइफ होला त्यहाँदेखिको बादमा आई स्याट फर पिएचडीको एन्ट्रेन्स इक्जाम तल एसयुमा त्यहाँ पनि 1 मार्क्सले भएन मेरो इकोलोजीको सेक्टरमा एउटा मात्रै सिट थियो इकोलोजीको ओबिसीको नै थियो अन्त त्यसमा पनि 1 मार्क्सले भएन मेरो त्यति बेला आई स्याट फर द इक्जाम 1 मार्क्सले भएन अनि पिएचडी भएन मन पनि दुख्यो तर अगेन द सेम थिङ ड्रामा वाज फिक्स्ड होला केही हुनु थियो होला अरू केही होला बिकज आई एम अलवेज अ फर्म बिलिभर अफ द्याट है केही न केहीबाट केही सिक्छ केही भएन भने पनि राम्रोको लागि हो त्यो कुभलामा बि भला लुकेको हुन्छ भनेको जस्तो है त्यस्तो प्रकारले लिने गर्थेँ र चाहिँ मैले त्यस्तो हार्टमा लिइनँ एन्ड आफ्टर द्याट केही न केही भइहाल्छ लाइफमा केही गर्नुपर्छ भनेर चाहिँ डल नबस्नुको लागि चाहिँ आई पर्स्युड एमपिएस मास्टर्स इन पोलिटिकल साइन्स विच आइएम स्टिल पर्स्युइङ अनि केही गर्न नसके पनि लाइफमा चाहिँ सिकिबसौँ पढिबसौँ भन्ने चाहिँ अहिले प्यासन छ भनेर भनौँ र त्यस्तो आई डेन्ट हेभ एभ्रिथिङ फिगर्ड आउट बट स्लोली एन्ड ग्रेजुअली एभ्रिथिङ स्टार्टेड टु फल इन प्लेस अन्त म सबैलाई पनि यही मेसेज दिन चाहन्छु युथ्सहरू जेनजीहरू इफ दे आर वाचिङ दिस वी हेभ टु फोकस अन द प्रोसेस देन द रिजल्ट भनेर म आई हेभ बिन सेयिङ दिस सिन्स अ लङ टाइम है हामी चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मलाई यस्तो 6 प्याक्स एब्स है बाइसेप्स 16को 17को चाहियो होइन सोल्डर्स ब्रड चाहियो डेल्टाजहरू पुरा राम्रो भएको चाहियो भनेर चाहिँ इमेजिन गर्छौँ डिपी पनि राख्छौँ बट वी डोन्ट फोकस अन द प्रोसेस जिम गएर डेली बिहान उठ्नु हेल्दी खानु होइन त्यो जिममा गएर 1 hour 1.5 hours को लागि डेडिकेटेड वेमा रिलिजियसली पार्टिसिपेट गर्नु एक्सर्साइज गर्नु वी डोन्ट थिङ्क अबाउट दोज थिङ्स स्मल थिङ्स है त्यस कारणले गर्दाखेरि चाहिँ वी हेभ टु फोकस अन द प्रोसेस रादर देन द रिजल्ट वेन वी फोकस अन द रिजल्ट छिटो डिमोटिभेट भइहाल्छ हामी है अन्त त्यसै कारणले गर्दाखेरि चाहिँ आई डोन्ट ह्याभ अ पर्टिकुलर रिजल्ट कि म यहाँसम्म पुग्नुपर्छ यो हुनुपर्छ भनेर करेन्टली आई एम जस्ट फोकसिङ अन माई प्रोसेस आई एम जस्ट इन्जोइङ द प्रोसेस एन्ड यु आर टाँसी लर्नर लाइक आई अलवेज से आई एम सञ्जय लर्नर सो आई एम स्टिल लर्निङ बेसिकली इन दिस पोडकास्ट होइन दादा आई बिलोङ फ्रम जङ्गु नि अब मैले चाहिँ जङ्गुमा चाहिँ त्यति बेलाको समयमा चाहिँ एउटा डक्टर छुम्डेन भन्ने गाइनेकोलोजिस्ट हुनुहुन्छ होइन उहाँ मात्रै सुनेको थिएँ नि त अब एपार्ट फ्रम पिएचडी एमबिबिएसवालामा चाहिँ अहिले चाहिँ हाम्रै भाइ बहिनीहरू छ कि एउटा गेथाङबाटै यसपालि नि एउटा लास्ट इयर पनि एउटा भएको थियो नि त अब त्यो चाहिँ एउटा दामी ऊ थियो नि त इनिसिएटिभ फ्रम द गभर्मेन्ट आई वान्ट टु थ्याङ्क देम होइन ल फर्स्ट अफ अल कङ्ग्रेचुलेसन दादालाई तपाईँ चेयरम्यान हुनुभयो होइन दादा ओके त्यो चेयरम्यानको दादा अब तपाईँको एक्सपिरियन्स सुनिउँ न कस्तो भयो चेयरम्यान So, okay, I had not expected that I would be inducted in the government as one of the chairpersons, that too, right? Because chairperson, it's such a huge thing. It's such a respected position in the government, right? At such a young age to be part of the government is such a huge thing in itself. And I thank the Honorable Chief Minister, the entire Sikkim Krantikari Morcha party who have been very welcoming and very humble. किनभने यस्तो हुन्थ्यो अरे मैले अरूकोबाट सुनेको पहिलाको पार्टीमा चाहिँ सिनियर र जुनियर फुच्चे र ठुलो त्यस्तो भनेर पुरा उयो गरिने गर्थ्यो अरे है अन्त सानोले कहिले मौका नपाउने त्यस्तो खाले सिचुएसन थियो अरे पहिलाको पार्टीमै आई वोन्ट टेक द नेम तर अहिले एज सुन एज आई केम इन्टु सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अल माई सिनियर्स हेभ बिन भेरी वेलकमिङ है स्टार्टिङ फ्रम अनरेबल चिफ मिनिस्टर उहाँदेखिको लिएर जति पनि ग्रासरुट लेभलसम्ममा पार्टीको क्याडर्सहरू हुनुहुन्छ हु हेभ बिन वर्किङ रियली हार्ड सिन्स 2009 भेरी भेरी ग्रेटफुल टुवर्ड्स देम उहाँले एकदम थ्याङ्क यू भन्न चाहन्छु आई इनफ्याक्ट वेन एभर आई स्टार्ट अ स्पिच आई थ्याङ्क देम टु अल द क्रान्तिकारीज हु हेभ बिन वर्किङ सिन्स 2009
2009 किनभने उहाँहरूको क्रान्तिको कारणले गर्दाखेरि आज म जस्तो एउटा अब नाथे युवा पनि आज यो पोजिसनमा बस्न सकेको छ, काम गर्ने मौका पाएको छ। आई थ्याङ्क देम। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अल द पार्टी हेज बिन भेरी वेलकमिङ। अनि त्यस्तै प्रकारले वेन आई वाज इन्डक्टेड इन द गभर्मेन्ट एज द चेयरपर्सन, त्यति बेला पनि अल द पार्टी मेम्बर्स दे सेलिब्रेटेड इट, दे वर रियली ह्याप्पी, दे कङ्ग्रेचुलेटेड मी कि सानो उमेरमै सिएम साहबले मौका दिनुभयो, बधाई छ भन्नुभयो। अन्त उहाँहरूले त्यो खुट्टा तान्ने यो फुच्चे भन्नेहरू त्यस्तो खाले उहाँहरूले त्यति साह्रो गर्नु भएन, उहाँले मलाई माया साथै राख्नुभयो। अहिले पनि वेनेभर आई गो समवेयर है, उहाँहरू राम्रो बोल्नु छ, भाइ मलाई पुरा मनपर्छ, राम्रो गर्नुहोस् है, हामी छौँ, केही पऱ्यो भने भन्नुहुन्छ। सो हामीलाई के हो र, युथलाई, तिमीलाई, मलाई होइन, यहाँ बसिरहेको भाइहरूलाई सबैभन्दा ठुलो हामीलाई चाहिएको के हो, मान्छेको भरोसा त हो होइन। हामीलाई पैसा चाहिएन नि, हामीलाई अहिले पैसा ला भनेर दिने पनि चाहिएन, हामीलाई तँलाई गाडी ला होइन, लुगा ला, फोन, आइफोनहरू ला भन्ने पनि छैन। तर हामीलाई सबैभन्दा ठुलो कुरा चाहिएको भनेको विश्वास हो है। विश्वास चाहिँ गरेन हामी गरेर देखाउँछौँ भन्ने लाग्छ नि त। अनि द्याट इज हाउ आई वर्कड ड्युरिङ सिक्किम युथ कन्भेन्सन है, जुन चाहिँ विश्वास सिएम साहबले, म्याडमले म माथि राख्नु भएको थियो। नसुती नखाइ पनि म काम गरेर देखाउँछु भन्ने हुन्छ नि त। भोलिको दिनमा तिमीलाई पनि है, फ्यामिलीले लु टाँसी अब तिमीले फ्यामिली हेर्नुपर्छ भनेर जुन चाहिँ विश्वास छ तिमीलाई लगाएपछि त तिमीले जसरी होस् बाई हुक अर क्रुक यु विल लुक आफ्टर यर फ्यामिली। अनि यो युथ स्टेजमा चाहिँ सबैले सानो फुच्चे नाथे जान्दैन, सिक्दैछ भर्खर, नट एक्सपिरियन्स भनेर भन्ने गर्छ। र त्यो भन्ने बिचमा चाहिँ इफ समबडी ट्रस्ट यु है, त्यति बेला चाहिँ आफैलाई चाहिँ आँट आएर जान्छ। अनि त्यस्तै प्रकारले इट हेज बिन क्वाइट अ जर्नी। जुलाई 7 तारिक वी वर अपोइन्टेड एज चेयरपर्सन्स, एडभाइजर्स त्यति बेला है, ओएसडिजहरू धेरै बनाउनु भयो। एन्ड लाइक मी देयर आर मेनी अदर यङ फेसेस in the respected positions of chairpersons, advisors and OSDs who has been working really hard and really dedicatedly है, उहाँहरू हुनुहुन्छ। र पार्टीमा पनि धेरैजना युथहरू हुनुहुन्छ। र यो चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्री र पार्टी प्रेसिडेन्टको चाहिँ युवाहरूमाथिको भरोसा हो। किनभने पहिलातिर युथहरूलाई अरू एन्टी सोसियल एलिमेन्ट्सहरूको पट्टिको लागि र इन अ डिफ्रेन्ट वे है, मलाई जस्तो प्रकारले एउटा युज गरेको थियो पहिला है, त्यसरी युज गर्थ्यो भने यो पालिकोमा चाहिँ हामीले के देख्दैछौँ भने चाहिँ युथहरूलाई चाहिँ प्लेटफर्म दिँदैछ, मौका दिँदैछ टु ग्रुम देमसेल्भ्स है, टु लर्न न्यू थिङ्स। अनि त्यस्तो प्रकारले मौकाहरू दिनुहुँदैछ। अन्त मैले अब चेयरपर्सन भएको एक्सपिरियन्स, यु आस्क्ड, आई वाज ओभरवेल्म्ड एट फर्स्ट। हुने बित्तिकै त म पनि छक्कै परेँ, यस्तो हेर्छु 30 नम्बरमा त सञ्जय राई दिलपाली छ हो, फेरि हेर्छु होइन मेरै नाम हो यो त होइन, त्यहाँदेखि मेरै नाम हो, म पनि छक्कै परेँ। अन्त त्यसो हेर्दाखेरि आई वाज क्वाइट ओभरवेल्म्ड, आई वाज ह्याप्पी, आई वाज कन्फ्युज, आई वाज नर्भस। किनभने म चाहिँ कस्तो हो भने चाहिँ एउटा के जिम्मेवारी आयो भने चाहिँ इमिडिएटली मलाई त्यो कुराको बारेमा सबै जानिहाल्नुपर्छ, नभए चाहिँ मलाई डर लागिबस्छ है। अन्त त्यस कारणले गर्दाखेरि चाहिँ ला चेयरपर्सनमा के गर्नुपर्छ, के गर्नु हुँदैन, कसो हो, के हो, आर्ट कल्चर एन्ड हेरिटेज बोर्ड, इट इज अ न्यू बोर्ड द्याट इज इन्फर्म बाई द गभर्मेन्ट है। सो वाट हेभ्स टु बी डन, के गर्नुपर्छ भन्ने एउटा लाग्छ है। इट इज अल्सो टोल्ड द मोर यु नो द लेस यु नो भन्ने जस्तो प्रकारले, जति बेसी याद भयो त्यति कम्ती याद भएको जस्तो लाग्छ नि त। त्यस कारणले गर्दाखेरि जति म पढ्छु, जति खोज्छु, ला यो भन्ने हुन्छ। तर स्लोली एन्ड ग्रेजुअली चेयरपर्सनमा अरू सिनियर्सहरूले गाइड गर्नु हुँदैछ, गाइड गरिदिनु भयो त्यति बेलादेखि नै। तर त्यहाँदेखि बादमा त आई कुडन्ट एक्सपिरियन्स इट। कतिजना त खदा आउँछु भन्दा नै म बिमार भइगएँ है। त्यहाँदेखिको बादमा अपरेसन, एन्ड अपरेसनको बादमा रिहेबिलिटेसन, एन्ड भर्खर मात्रै त निस्किनु थाल्दैछु। एन्ड लाइक आई सोड, दिस इज द फर्स्ट टाइम द्याट आइ एम पब्लिकली स्पिकिङ। अनि अझै अब चेयरपर्सनको रूपमा काम कसरी गर्न सकिन्छ, माई एक्सपिरियन्सेस, वाट आई हेभ डन भन्ने चाहिँ आई थिङ्क विल डु इट इन द नेक्स्ट पोडकास्ट विच माइट ह्यापन इन आफ्टर 1 year। एकपल्ट मिल्छ भने गरौँ है त्यति बेला। एन्ड एट द्याट टाइम आई सेयर वाट वी हेभ डन एन्ड वाट वी आर प्लानिङ टु डु। ओके दादा, तपाईँले त्यो कुरा गर्नुभयो नि, के भन्छ चेयरपर्सनको कुरा, त्यति बेलैमा तपाईँको जब एनाउन्स भएको थियो नि तपाईँ चेयरपर्सन भनेर, त्यति बेलै चाहिँ अब देख्दा अब मन नपराउने कति हुन्छ नि त। अन्त त्यति बेलै चाहिँ अब क्याप पार्टी भनौँ न डाइरेक्ट, अन्त सोनाम ग्याछो भन्ने एकजना हुनुहुँदो रहेछ नि स्पोक पर्सन क्यापको, कि उहाँले चाहिँ तपाईँको पहिलाको भिडियो क्लिप छ नि, त्यो एसडिएफको टाइममा तपाईँले गुन्डा एसकेएम पार्टी भनेर भन्नुभएको छ नि, त्यो क्लिप हालेर चाहिँ पहिला यसरी बोल्ने मान्छेले चाहिँ अहिले एसकेएममा गएर पायो, उनीहरूको 2009 देखि खटेर आएको मान्छेहरूले चाहिँ पाएन भनेर चाहिँ उनीहरूले पुरा त्यो नेगेटिभ मेसेज दिनु खोजेछ नि त। त्योमा हेर्दा पनि तपाईँको त्यो 19 मा आएको थियो नि तपाईँको त्यो क्लिप चाहिँ, सर्ट क्लिप, त्यसको ब्याकग्राउन्ड स्कोर त्यो हुन्छ नि, कहानी चाहिँ के चाहिँ थियो खासै चाहिँ? फर्स्टली के नाम भन्नुभयो? सोनाम है। ओके, आई हेभन्ट सिन द भिडियो है, मैले हेरेको छुइनँ। तर उहाँलाई चाहिँ म इनोसेन्ट भनेर भन्छु है। अब बिकज he doesn't know my story, he has not met me personally,
अब पर्सनली नभेटिन्जेलसम्म त जस्तो आई गिभ एन इक्जाम्पल हामीलाई मुभी स्टारहरू त खतरा लाग्छ नि त होइन शाहरुख खान सलमान खान दामी तर पर्सनली भेट्दाखेरि त हामीलाई पनि धक्का मार्के नै निकालिदिन्छ नि त होइन सो त्यहाँनिर नै हाम्रो मिसपर्सेप्सन हुनसक्छ भने उहाँले मलाई नराम्रो देखेको छ भने मसँग एकखेप भेटेर बस्यो भने म राम्रो मान्छे छु होइन त्यो अब उहाँले नजानी मलाई नचिनी अब त्यसरी बनाउनु भएको छ भने ठिकै छ त्यो उहाँको अब इनोसेन्स हो र अर्को चाहिँ के पनि भन्न चाहन्छु भन्दाखेरि चाहिँ द पार्टी द्याट यु टुक द नेम they have been proposing a new form of politics है reforming the system reforming the political system भनेर भन्ने कुराहरू गर्छ तर फेरि एट द एन्ड अफ द डे यसरी नै पर्सनल ह्युमिलिएसन क्यारेक्टर असासिनेसन पर्सनल टार्गेट गरेर चाहिँ आई डोन्ट थिङ्क द्याट इज द न्यू फर्म अफ पोलिटिक्स द्याट दे आर प्रपोजिङ है बिकज आई एम भेरी फर्म इन माई कमिटमेन्ट द्याट म एज अ युथ पोलिटिक्समा आएपछि चाहिँ युथको भोइसेस चाहिँ रेज हुनुपर्छ र युथको भोइसेस इट मस्ट रिच द गभर्मेन्ट भन्ने हो होइन अन्त आई हेभ बिन वर्किङ इन द्याट फ्रन्ट एन्ड आई नो द्याट कन्भेन्सनल पोलिटिक्समा देयर आर सम फ्लज र त्यो चेन्ज हुनुपर्छ र त्यो चेन्ज गर्नुपर्छ भनेर ग्रेजुअली द अनरेबल चिफ मिनिस्टर एन्ड द सिक्किम क्रान्तिकारी मोर्चा पार्टी हेज बिन वर्किङ टुवर्ड्स द्याट अनि त्यसैको कारणले गर्दाखेरि नै चाहिँ हामीले पनि मौका पाएको भनेर भनौँ न त टु इनिसिएट अ न्यू फर्म अफ पोलिटिक्स है तर त्यस्तो प्रकारले अब पुरानो भिडियो हालेर नट जस्ट मी म अरू हाम्रो लिडर्सहरू पनि देख्छु कतिजनाको पुरानो भिडियोहरू हालिदिएर गरेको अब त्यसरी भिडियोहरू हाल्नुले गर्दाखेरि चाहिँ त्यो उनीहरूको माइन्डसेट इट स्पिक्स मोर अबाउट देमसेल्फ देन आवर सेल्फ क्यौ त्यो उनीहरूले माइन्डसेट लिएर चाहिँ हामीलाई झार्नु खोजेको अन्त हामीले चाहिँ ठाउँ पाएको देख्नु नसकेको हामीले युवाले त्यहाँनिर एउटा राम्रो काम गरेको देख्न नसकेको जस्तो मलाई लाग्छ एन्ड स्पिकिङ अबाउट द कन्टेक्स्ट अफ द भिडियो त्यो इट आई थिङ्क इट वाज रेकर्डेड इन 2019 आई वाज 19 बिफोर इलेक्सन्स होला आई जस्ट कम ब्याक फ्रम दिल्ली इन अ नेसनल लेभल डिक्लेमेसन कन्टेस्टमा गएको थिएँ फ्रम नेहरू युवा केन्द्र सङ्गठन अनि त्यहाँ गएको बादमा आई जस्ट कम होम अनि आई वाज 18 years old देन है 18 वर्षको थिएँ अनि 18 वर्षको थिएँ त्यति बेला उहाँहरू घरमा आएर रेकर्ड गर्नुभयो सो बिफोर द्याट आई विल टेल यु यु आर राइट नाउ 22 years old है तिमी 22 वर्ष पुग्यौ म 26 वर्ष पुगेँ तिमी 16-17 वर्ष हुँदा जुन मान्छे थियौ तिमी 22 वर्ष हुँदा तिमी त्यो छैनौ नि त है तिमीलाई 14-15 वर्ष हुँदाखेरि डोरेमन पुरा मन पर्थ्यो अरे होइन डोरेमन दिन रात हेर्थ्यौ अरे नोबिता भन्दै हेर्थ्यौ अरे त्यही चाहिँ तिमी 22 वर्ष आइपुग्दा हेर्दैनौ नि त त्यस्तै प्रकारले द पर्सन यु वर 26 episodes बिफोर दिस पडकास्ट स्टार्टेड है तिम्रो द वे यु लुक एट लाइफ है द वे यु लुक एट थिङ्स वर डिफ्रेन्ट होला होइन बट आफ्टर इन्टरेक्टिङ विथ 26 intellectual people because you have done a tremendous job you have interacted with beautiful people you have interacted with very intelligent people है उहाँहरूसँग इन्टरेक्ट गरेपछि त तिम्रो पनि आउटलुक चेन्ज भएको छ विथ लाइफ बिकज यु आर स्टार्टिङ टु सी that we do not need to see the life from a window from a pinhole है because we need to see it from above माथिबाट हेर्नु पर्दो रहेछ सबै देख्दो रहेछ अगाडि त मैले एउटा खिड्कीबाट मात्रै हेरिरहेको छु जस्तो लाग्छ नि त अनि त्यस्तै चाहिँ अब सायदै मसँग पनि भएको जस्तो लाग्छ एउटा चाहिँ अनि अर्को कुरा के हो भने चाहिँ लाइक आई वाज सेइङ त्यो मेरो घर हो त्यो जुन चाहिँ भिडियोमा छ नि त्यो सोफा आई स्टिल हेभ द्याट सोफा त्यो घरमा सोफा अझै छ त्यो सोफा उहिले पापाले नै किनिराख्नु भएको आई थिङ्क इट वाज जस्ट 5,000 or 6,000 कतिमा थुपारेर बिचरा किन्नु भएको त्यहाँदेखि त्यो भित्ता त्यही छ है त्यहाँनिर भित्तामा त्यहाँ सोफामा बसेर हामीले त्यहाँ म रुममा बसिरहेको थिएँ रुममा बसिरहेको आई गट अ कल तिमीलाई भेट्नु छ भनेर आई नो दोज 2 people हु केम है उहाँनिर मलाई याद छ उनीहरू आएको थियो अन्त आई नो दोज 2 people दिस इज द फर्स्ट टाइम द्याट स्पिकिङ है किनभने यो भिडियो निस्केको उहिलेदेखि हो जबदेखि मैले एसकेएम पार्टी जोइन गरेँ त्यति बेलादेखि उनीहरूले भिडियो निकालिरहेको थियो र माई लिडर is liberal enough and my leader is kind enough to understand that I had been misused that I had been exploited भनेर नै उहाँले त्यो सबै कुरालाई मध्यनजरमा राखेर त्यो कुरालाई टाढा राखेर सञ्जय भाइले चाहिँ पहिला त्यस्तो भएको भनेर नै उहाँले माया गरेर मलाई अहिले स्पोक्सपर्सन चेयरपर्सन इरेस्पेक्टिभ अफ वाट आई हेड डन इन द पास्ट है बिकज हि इज भेरी फर्गिभिङ नट जस्ट विथ मी विथ डिफ्रेन्ट पर्सनालिटिज हु हेभ बिन इन्डक्टेड इन द पार्टी इन्क्लुसिभ गभर्मेन्ट्सको कारणले गर्दा इन्क्लुसिभ पोलिटिक्सको कारणले गर्दाखेरि सबैलाई माया गर्नुहुन्छ अनि आई एम अल्सो वान अफ दोज हु हेभ बिन काइन्ड इनफ टु गेट इज लभ है अनि त्यस कारणले गर्दाखेरि आई एम इन द पार्टी करेन्टली अनि त्यसरी दुईजना आएर बोलायो अन्त आई वाज जस्ट ब्याक फ्रम दिल्ली 18 वर्षको केटा
अनि चामलिङ साहबले तिमीलाई पुरा याद गर्नुहुँदैछ है तिमी त यहीँ बसेर पनि चिनेको थिएन तिमी त यस्तो राम्रो बोल्दो रहेछौ तिमी त युथको भोइस हो अब पहिल्यैदेखिको अलिअलि पोलिटिक्समा इन्ट्रेस्टेड दुईजना अलिक सिनियर्सहरू आएर चामलिङ साहबले याद गर्दैछ सिटिङ सिएमले याद गर्दैछ तिमीलाई त तिमी त युथको भोइस भनेर चम्केपछि त म पनि फुर्किगएँ होइन अन्त आफ्टर द्याट बोल्नु चाहिँ के बोल्नु भन्दाखेरि दे टट मी है एज यु नो हामी त अब एसकेएमलाई त गुन्डा पार्टी भन्छ या छ होइन तिनीहरू त गुन्डा मात्रै हो यस्तो यस्तो भन्नु है अन्त त्यहाँदेखिको यस्तो यस्तो भनेर भन्यो त्यहाँदेखिको आई हेभ बिन फेयरली गुड स्पिकर सिन्स माई अर्ली डेज है अनि त्यस कारणले गर्दाखेरि मलाई अलिअलि पोइन्टर्स दिएर उनीहरूले सिकाइपठाएपछि म बोलेँ है अन्त म बोलिसकेपछि दे अपलोडेड द भिडियो मलाई याद छैन अन्त अर्को कुरा चाहिँ आई हेभ नेभर बिन अ प्राइमेरी मेम्बर अफ एसडिएफ पार्टी है एसडिएफ पार्टी न मैले कहिले फर्मली जोइन गरेँ न झन्डा थापेँ न मैले मेम्बरसिप काटेर कहिले जोइन गरेँ अन्त तरै पनि समहाउ आई वाज अट्याच विथ एसडिएफ पार्टी त्यति बेला त्यो भिडियोको कारणले गर्दाखेरि अन्त त्यो सक्यो त्यो एपिसोड क्या मेरो लागि त्यतिमै सक्यो भिडियो आएको थियो गरेर सक्यो भनेर देन एसकेएम गभर्मेन्ट केम त्यहाँदेखिको त्यतिकै बढ्दै गयो त्यहाँदेखि आफ्टर द्याट जुन चाहिँ यो AWMUN भएको थियो मोडल युनाइटेड नेसन है 2023मा गभर्मेन्टको सिएम साहबको काइन्डनेसको कारणले गर्दा आई कुड गो एन्ड ब्रिङ अ ट्रफी ब्याक है आई कुड विन एट द इन्टरनेसनल लेभल यो चाहिँ इन्ट्रेस्टिङ थिङ चाहिँ म 2018मा पनि सेलेक्ट भएको थिएँ थाइल्यान्डमा हुन आँटेको थिएँ MUN त्यति बेला पनि सेलेक्ट भएको थिएँ तर आई ट्राई टु रिच आउट त्यति बेलाको गभर्मेन्टलाई बट आई कुडन्ट अनि उहाँहरूले पठाउनु पनि भएन तर 2023मा जब भयो द गभर्मेन्ट सपोर्टेड मी एन्ड दे सेन्ट मी मैले जितेर पनि आएँ थाइल्यान्डमा गएँ त्यहाँ बेस्ट डेलिगेट भएर आएँ अमङ 36 कन्ट्रिज है नेदरल्यान्डको एकजना लेडी थियो राम्रो थियो ऊ त सेकेन्ड भयो उसलाई जितेर त्यति बेला आएको थिएँ होइन आइम नट ब्रागिङ तर त्यस्तोहरू गर्ने क्षमता थिएछ मेरोमा मैले त्यति बेला याद गरेँ विच वाज नट युटिलाइज बिफोर है अनि त्यो गरेपछि अभियसली सिक्किम युथ कन्भेन्सनको लागि आई गट टु मिट द अनरेबल चिफ मिनिस्टर श्री प्रेमसिंह तामाङ गोले फर द फर्स्ट टाइम है उहाँलाई मैले फोटोमा मात्रै देखेको एन्ड आई ह्याड द इमेजिनेसन वाट एसडिएफ पार्टी ह्याड पुट इनसाइड है यु आर गेटिङ द पोइन्ट है उहाँ त एकदम गुन्डा है तिनीहरू त गुन्डाको पार्टी हो भनेर मात्रै मेरो दिमागमा हालिदिएको अन्त जब सिएम साहब भेटेँ जस्तो दैलो दिनपछि सिएम साहबले हि वाज भेरी वार्म क्या अब त्यो हि टोल्ड कि सञ्जय भाइ अरे ठिकै छ लु बधाई छ है तिमीलाई त है अन्त त्यहाँदेखिको हिनोज मी एउटा त फर्स्ट होइन त्यहाँदेखि उहाँले चिन्नुभयो अन्त हि वाज भेरी वार्म अन्त उहाँ निकै बेर हामीसँग बोल्नुभयो अन्त उहाँले कहिले मलाई लु भाइ तिमी पार्टीमा आएर काम गर भाषण गर त्यसलाई गाली गर्न थाल भनेर सिकाउनु भएन है होइन तर उहाँले के भन्नुभयो हामी लु काम गरौँ तिमीले राम्रो सोचेको रहेछौ काम गरौँ है यस्तो प्रकारले युथ कन्भेन्सन गर्नुपर्छ राम्रो काम रहेछ भनेर उहाँले हि वाज भेरी भेरी वार्म एन्ड काइन्ड अनि यो चाहिँ मैले फ्ल्याटर गर्नुको लागि चिप्ले धस्नुको लागि भनेको होइन है तर यु आस्क एनीबडी हु हेज बिन अनरेबल चिफ मिनिस्टर इन रिसेन्ट इयर्स है उहाँलाई सोध्नुहोस् हि हेज बिन भेरी भेरी हम्बल भेरी भेरी काइन्ड भेरी भेरी वेलकमिङ टु एभ्रीबडी है अनि अरे मलाई त जस्तो भनेको थियो त्यस्तो त होइन रहेछ त अन्त भनेपछि त मलाई त त्यो माइन्डमा हालिदिएको रहेछ त्यस्तो भन्ने लाग्नु थाल्यो है अनि त्यो भिडियो जुन चाहिँ छ द्याट इज इन द पास्ट त्यो मलाई बेसी त्यसमा ड्वेल गर्नु छैन आई थिङ्क दिस इज द फर्स्ट टाइम एन्ड द लास्ट टाइम द्याट आई विल बी स्पिकिङ अन द टपिक अनि त्यो भिडियो घरिघरि निकाल्दै अहिले उनीहरूले मेरो अगेन्स्टमा त्यही युज गर्दैछ नि त बिकज उनीहरूलाई पनि पोलिटिकल रेलेभेन्स पाउनुको लागि त मेरै नाम चाहिँदो रहेछ नि त होइन आई सी सम अफ द अपोजिसन फ्रेन्ड्स उनीहरूले केही नपाएपछि अब म चेयरपर्सन भएको छु मेरो उहिलेको फोटो है उहिलेको त्यो भिडियोहरू हालिदिएर चाहिँ यो मान्छे यस्तो यो मान्छे उस्तो भन्दैछ अन्त मुनि कमेन्टमा पनि 5-6जना उनीहरूकै फेक अकाउन्ट्सहरूबाट यस यो मान्छे यस्तो भनेर भन्दैछ होइन अन्त उनीहरूले 1-2 लाइक्स पाउँदैछ भनेपछि म त अब खुसी छु किनभने मेरो कारणले गर्दाखेरि उनीहरूले पनि पोलिटिकल रेलेभेन्स पाउँदै रहेछ मसँग फोटो हाल्दाखेरि चाहिँ उनीहरूले पनि पोलिटिकल रेलेभेन्स पाउँदो रहेछ उनीहरूले लाइक्स पाउँदो रहेछ होइन उनीहरूलाई अलिकति उनीहरूको इगो सेटिस्फाई हुन्छ होला सायदै होइन सो अल द बेस्ट टु देम अन्त जुन चाहिँ मैले त्यो भिडियोमा बोलेँ है आई थिङ्क इट स्पिक्स भल्युम्स अबाउट द लिडर अफ द्याट टाइम रादर देन माइसेल्फ है म यो भनिबस्छु बजारमा एउटा 5-6 वर्षको नानी सानो नानीले नराम्रो बोल्दै पुरा हिँड्दैछ भने हामीले त नानीलाई जज गर्दैन फर्स्टमा कस्तो आमा बाउ छ कस्तो गार्जेन चाहिँ छ यो नानीको है अन्त यसलाई यस्तो बोल्दैछ यो नानी कस्तो गार्जेनहरू छ केही सिकाएन क्या हो यसलाई भनेर भन्छ नि त होइन सो इन द सिमिलर वे एउटा 18 वर्षको त पोलिटिकल कुरामा बोल्दैछ भने त नानी नै हो नि त अनि एउटा 18 वर्षको नानीलाई चाहिँ अर्को पार्टीको लिडरले चाहिँ गुन्डा भन्नु लाउनु गुन्जहरू भन्नु लाउनु चाहिँ त्यो चाहिँ इट एक्सप्लेन्स मी अर द लिडर
त्यो त लिडरलाई बुझायो नि त होइन Like. अनि त्यस कारणले गर्दाखेरि त्यसलाई त्यो भन्छु र अर्को चाहिँ जब एसकेएम पार्टीमा आएँ नि लाइक आई टोल्ड यु सिएम साहबले अहिलेको सिएम साहबले प्रेमसिंह तामाङ गोले साहबले मलाई अहिलेसम्म एक खेप पनि त्यो फल्ना पार्टीलाई गुन्डा भन् त्यो फल्ना पार्टीले जोतुवा भन् त्यो फल्ना पार्टीले यसो भन् भनेर सिकाउनु भएको छैन हजुर इभन मेरो पार्टीको सिनियर्सहरू इभन आफ्टर आई वाज इन्डक्टेड एट द अफिसियल स्पोक्स पर्सन अफ द सिक्किम क्रान्तिकारी मोर्चा पार्टी आई हेभ नट बिन प्रेसर्ड बाई एनी अफ द पार्टी मेम्बर्स अर द पार्टी प्रेसिडेन्ट टु स्पिक डेरोगेटरी वर्ड्स अगेन्स्ट द अपोजिसन लिडर्स है यस्तो नराम्रो भने यसलाई यसरी चाहिँ ढाल्नुपर्छ भनेर सिकाउनु भएको छैन उहाँहरूले भन्नुहुन्छ ल तिम्रो रिसर्च अनुसार तिम्रो ज्ञान अनुसार तिमीले के पार्टीको हितमा के कुरा राख्न सकौ राख एन्ड द्याट इज द सेम वे द्याट आई स्पोक इन द रिसेन्ट प्रेस कन्फरेन्सेस है अनि प्रेस कन्फरेन्समा बोल्दै गर्दा चाहिँ मलाई याद भयो what it means to have your own words rather than to be fitted by someone else अन्त त्यति बेला मलाई रियलाइज भयो क्या कसैले पछिबाट बोल्नु लगाएको भन्दाखेरि चाहिँ आफ्नै वर्ड्सहरू लगाएर आफ्नै भावनाबाट मनले छुको कुराहरू बोल्दा चाहिँ कस्तो लाग्दो रहेछ भनेर सो इट वाज अल्सो क्वाइट इमोसनल मोमेन्ट फर मी त्यति बेलाखेरि अब त्यो फर्स्ट प्रेस कन्फरेन्समा बोल्दाखेरि त्यहाँदेखिको यहाँसम्मको जर्नी हेर्दाखेरि आई हेड कम अ लङ वे सञ्जय राई जुन चाहिँ 2018-19मा थियो त्यहाँदेखिको उता धेरै अगाडि आइसक्यो है आई कम्प्लिटेड माई मास्टर्स आई कम्प्लिटेड माई ग्रेजुएसन आई बिन टु इन्टरनेसनल कन्फरेन्सेस आई वन अवार्ड्स त्यहाँदेखिको धेरै कुरा सिकिसकेको छु आई हेभ स्टिल अ लट टु लर्न तर पास्ट इज इन द पास्ट र आई थिङ्क इट स्पिक्स भोल्युम्स अबाउट द लिडर एट द्याट टाइम रादर देन माइसेल्फ एन्ड आई थिङ्क आई लाइक टु एन्ड इट एट द्याट थ्याङ्क यू फर गिभिङ मी दिस अपर्च्युनिटी बाई द वे दिस इज द फर्स्ट टाइम द्याट आई स्पोकन अबाउट दिस द एक्सपिरियन्स यु हेभ टोल्ड अबाउट फर्स्ट मिटिङ अफ सिएम सर नि ल अब त्यो चाहिँ लास्ट टाइम 2 महिना 3 महिना अगाडि हाम्रो जङ्गु एमएलए फरेस्ट मिनिस्टर साहबसँग गर्दा पनि उहाँ पनि त पहिला बिजेपीदेखि इन्टकबाट यता एसकेमा आउनु भएको नि त अन्त उहाँले पनि सेयर गर्नुभएको थियो कुरा चाहिँ कि यही सेम कुरा फर्स्टमा चाहिँ एसडिएफको हुँदा चाहिँ गुन्डा पार्टी समथिङ भनेर चाहिँ पुरा डर हालिदिएको अरे नि त ठक्क यता आएर सिएम सब फर्स्टमा भेट्दा चाहिँ अब होइन रहेछ यो खालको मान्छे त हामीलाई त उल्टा उल्टा भन्ने गर्छ भन्ने खालको फिलिङ गराइदिएको अरे नि त एक्ज्याक्टली द्याट अब मैले त चामलिङ साहब पर्सनली भेटिनँ पनि है चामलिङ साहबले मलाई चिन्थेन पनि पहिलादेखिकै है चामलिङ साहबले मलाई चिन्थेन पनि आई थिङ्क मलाई कहिले दिन चाहिँ चिन्नु थाल्यो होला भनेको चाहिँ मैले बनसाईको स्पिच गरेको बाददेखि चाहिँ चिन्नु थाल्यो होला किनभने मेरो 1-2जना साथीहरू थियो अहिले उनीहरू त यतै छ हाम्रो पार्टीसँगै नै छ त्यति बेला उता एसडिएफ पार्टीमा हुँदाखेरि चाहिँ उनीहरूले मलाई भन्थ्यो त्यो फुचे खतरा छ है भनेर भन्थ्यो अरे भनेर सुनेको मैले क्या अरूको मुखबाट त्यस्तो भन्थ्यो अरे भनेर सुनेको सो त्यति बेला त मैले पर्सनली चामलिङ साहब कहिले भेटिनँ तर उहाँबाट सायद पर्कुलेट हुँदै आएको होला जस्तो हाम्रो जङ्गुको अनरेबल मिनिस्टर त्यति बेला एसडिएफमा हुँदा उहाँहरू त पर्सनली भेट्दाखेरि उहाँहरूलाई त पर्सनली भनेको हो नि त कसले त गुन्डा है कसले सब गुन्डा हो भनेर भन्नु सिकाएको रहेछ त्यही कुरा चाहिँ पर्कुलेट हुँदै चाहिँ हामी जस्तो युथहरूमा पनि त्यो मिसइन्फर्मेसन त्यसरी आइपुगेको रहेछ तर जब हामीले पर्सनली भेट्छौँ सिएम साहबलाई त्यति बेला मात्रै हामीले चिन्न सक्यौँ कि उहाँ चाहिँ यस्तो व्यक्ति रहेछ भनेर अन्त द्याट इज द सेम विथ मी है सेम विथ यु अब मलाई मान्छेले अनुहारैबाट हेर्दाखेरि यो मान्छे त फुड्के होला है भन्छ है अलिक छुच्चा छ राई भएर पनि होला है त्यस्तो देख्छ तर यु नो मी है अब एज हम्बल एज आई क्यान बी आई ट्राई टु बी होइन एज जेन्युन एज आई क्यान बी आई एम लाइक एन ओपन बुक म त जे छ त्यही छ छैन त्यस्तो खाले भएको कारणले गर्दाखेरि अन्त त्यस्तै थियो अब आई थिङ्क जङ्गु मिनिस्टर र मैले र इफ यु आक्स एनीबडी हु हेज कम फ्रम द अदर पार्टी टु दिस साइड यु आक्स देम हामीलाई त्यस्तै नै उता पढाएको त्यस्तै सिकाएको थियो बट वेन वी कम दिस साइड इट्स अ टोटली डिफ्रेन्ट स्टोरी दादा अब यस्तो हो नि त तपाईँ 26 वर्षको केटा होइन अन्त एलिजिबल ब्याचलर हो नि त अब यत्रो ठुलो पोस्ट होल्ड गरिरहेछ तपाईँले पार्टीको स्पोक पर्सन चेयरपर्सन होइन अन्त तपाईँको लाइफमा चाहिँ लभ लाइफ भन्ने छ कि लभ लाइफ आई वोन्ट डिनाई इट आई हेभ अ गर्लफ्रेन्ड है बट आई वोन्ट मेक इट पब्लिक बिकज फर अभियस रिजन्स है तर लेट अस किप थिङ्स एट द्याट है बिहा चाहिँ कहिले गर्नु नि दादा आई हेभन थट अबाउट इट ओके तपाईँलाई लाग्दैन बिकज अफ तपाईँ जस्तो मान्छेले चाहिँ अब हाउएभर यु हेभ सेटल्ड इन लाइफ नि त अब यसो हेर्दाखेरि नट सो आई हेभ नट सेटल्ड इन लाइफ अब तपाईँ पावर छ तपाईँकोमा अहिले होल्ड पावर रेनुमरेसन पनि भइहाल्छ अलिअलि होइन ल अब तपाईँ जस्तो मान्छेले चाहिँ बिहा नगरेर यति बेला बिहा नगरेर चाहिँ सिक्किमको फर्टिलिटी रेट घट्यो जस्तो लाग्दैन द्याट इज वान वे टु लुक एट इट बट हाउ आई सी इट इज आई बिन गिभन अ रेस्पोन्सिबिलिटी अफ द पार्टी एन्ड द गभर्मेन्ट है एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो र बिहा गर्नु भनेको चाहिँ इट्स अ बिग कमिटमेन्ट एन्ड रेस्पोन्सिबिलिटी इन इट सेल्फ है
My current commitment and responsibility is towards the party and the government. ओके I want to give my 100% in the party. I want to give my 100% towards uplifting the government. है त्यस कारणले गर्दाखेरि चाहिँ currently I don't think I'm ready to take another responsibility. अनि त्यस कारणले गर्दाखेरि चाहिँ I want to give my 100% in the responsibility that I have been currently given. अनि regarding fertility rate, I know it's a worrying issue. I think the current fertility rate has dropped down to 1.1. अनि it is a worrying issue, but the state government has been very proactive in working out these things. जुन चाहिँ हामीले maternal leave जुन चाहिँ दिएको छ 6 monthsको child care leave र 6 monthsको maternity leave भयो आमाको लागि, त्यसरी नै बाबाको लागि पनि छुट्टी दिएको छ। त्यसरी नै वात्सल्य जसकोमा चाइल्डलेस कपल्सहरू छ उहाँहरूलाई आइभिएफ ट्रिटमेन्टको लागि वात्सल्य स्किमहरू छ। सो अन्त इन्सेन्टिभ्सहरू भयो, एक्सक्युज मी, गभर्मेन्ट जब्सहरू गर्नेलाई। सो सच काइन्ड अफ थिङ्स आर बिङ प्रोएक्टिभली टेकन अफ बाई द गभर्मेन्ट है। अनि जति पनि छ अब आई थिङ्क मेनी अफ द युथ्स अब यो हुन चाहिँ अफ द टप कुरा हुन्छ होला है, माथि माथि कुरा गरेको जस्तो हुन्छ र तरै पनि number of them 27,000 or something like them have been regularized now. Okay. They are in a secure position now. The thing that you are calling settled, they are the actual settled ones, not me. So 27,000 youths are currently settled. And the aru jati pani 25,000 or something who are currently on ad hoc basis after completion of 4 years who will be regularized. उनीहरूलाई पनि अब चाहिँ विश्वास भयो है। अस्तिसम्म एक दुईजनाले हामीलाई क्वेसन गर्दै थियो भने पनि अब चाहिँ उहाँहरूलाई विश्वास भयो कि 4 वर्ष बाद हामी रेगुलर हुने रहेछ। सो दे हेभ द्याट सेन्स अफ सेक्युरिटी है। अनि त्यस कारणले गर्दाखेरि जति पनि यो मोर देन 50,000 युथ्सहरू भयो, सो नाउ दे आर रेडी टु टेक अप रेस्पोन्सिबिलिटिज इन लाइफ बिकज नाउ दे आर सेटल्ड है। सो अल द थिङ्स आर इन्टरकनेक्टेड। इट इज अ भिजन अफ द अनरेबल चिफ मिनिस्टर। हामीले हेर्दाखेरि रेगुलर बनायो 27,000लाई मात्रै देख्दैछौँ नि त है। 27,000 युथलाई रेगुलर बनायो मात्रै देख्दैछौँ, बट द बिगर पिक्चर गोस बियोन्ड द्याट है। उनीहरू त हाम्रो लागि एउटा डेमोग्राफिक एसेट हो नि त। 27,000 इम्प्लोइजहरू भनेको चाहिँ 27,000 वर्कर्स अफ द गभर्मेन्ट हो नि त, जनताकै काम गर्नु लागि हो नि त। त्यस कारणले गर्दा झन् एफिसियन्ट गभर्मेन्ट हुन्छ है। त्यो एउटा भयो। अर्को उनीहरू रेगुलराइज भएपछि वेल सेटल्ड भएपछि उनीहरूलाई पनि रेस्पोन्सिबिलिटी टेकअप गर्ने आँट आउँछ। दे विल डेयर टु टेकअप द रेस्पोन्सिबिलिटी, त्यो अर्को भयो। अनि उहाँहरूकोमा आफ्नोमै पैसा अलिक आउनु थालेपछि दे लुक आफ्टर द फ्यामिली है। एउटा कम्युनल हार्मोनी पनि हुन्छ, एउटा सोसाइटल हार्मोनी पनि हुन्छ है। त्यहाँ पिस प्रिभेल हुन्छ। अनि त्यस्तै प्रकारले इकोनोमीमा पनि बुस्ट हुन्छ बिकज लोकली जति पनि दोकानहरू छ, रिसेन्टली द गभर्मेन्ट रिलिज द रेगुलर स्यालेरिज अन न्युमरस पिपल्स। बजारको दोकानहरू भ्याइ नभई थियो। आई रिसेन्टली वेन्ट टु अ सप इन नाम्ची है। नाम्चीको एउटा दोकानमा गएको थिएँ, वेयर आई गट दिस ज्याकेट है। नाम्चीको त्यहाँ एउटा दोकानमा गएको थिएँ, त्यहाँ जाँदाखेरि चाहिँ लुगै थिएन। ठुलो दोकान हो त्यो। अन्त कहिले आउँछ लुगा भनेको अब आफ्टर दसैँ यो अलिक हल्का भएपछि चाहिँ किन्नु जानुपर्ने छ। अहिले चाहिँ अब पुरा दसैँमा सपिङ भएछ, मान्छेहरू राम्रो आएछ भन्ने भयो। सो त्यसरी लोकल इकोनोमी पनि चल्छ होइन। देन दे विल अल्सो डे टु टेक डिफ्रेन्ट थिङ्स। कतिजनाले अब त्यहीबाट लोन निकालेर बिजनेस थाल्ला होइन। त्यो भोलिको दिनमा ठुलो बिजनेस भएर जाला, सक्सेसफुल बिजनेस होला। सो इट इज मल्टिफेसेटेड, इट इज मल्टिडिसिप्लिनरी, इट इज कनेक्टेड क्या हो। अनि पिपल हेभ टु लुक इट इन द्याट वे एन्ड द्याट इज द भिजन अफ द अनरेबल चिफ मिनिस्टर। ओके दादा, अब अलिकति सिक्किमको पोलिटिकल सिनेरी अलिक टच गरौँ न है। अब एज अ अब पब्लिक पर्सपेक्टिभ होइन, एज अ ओपोजिसनको भोइस जस्तो पारेर बोल्छ तपाईँसित लास्ट। अब यु आर द के भन्छ फेस अफ द एसकेएम हो नि त, यु आर द स्पोक पर्सन। अहिले चाहिँ सिक्किममा चाहिँ जताभावी मान्छे कुटाइ किन ज्यादा हुँदैछ दादा? अस्ति भर्खर सरदार ठानामा नि कुटाइ भयो, कौशल राई भयो, नोएल शर्माहरू चाहिँ किन पुरा कुटाइ खाएको? आई डोन्ट थिङ्क आई टेक इट द्याट वे है। सरदार थानाको त इट इज नट, वी डोन्ट स्टिल हेभ द प्रुफ बिकज त्यहाँनिर हामीले कुरा सुन्दाखेरि उनीहरू भित्रभित्र यताउता गरेर चाहिँ द ब्लेम दे ट्राई टु पुट इट अन द एसकेएम पार्टी भन्ने पनि गर्दै थियो। किनभने जो मान्छेलाई उनीहरू दोष लाउँछ त्यो मान्छेहरू त्यहाँ भेन्यूमा त्यहाँनिर ठाउँमा थिँदै थिएन। सो दोज काइन्ड अफ थिङ्स आर ह्यापनिङ। आई थिङ्क द इस्यु हेज बिन टेकन अप टु कोर्ट, सबजुडिस भएको होला। तर वेन यु आर टकिङ अबाउट भायोलेन्स, एउटा कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ जति पनि अब झगडाहरू हुन्छ, जस्तो भोलिको दिनमा मेरो एकजना छिमेकीसँग झगडा भयो अरे। झगडा चाहिँ के कारणमा भयो अरे भने चाहिँ मैले मेरो घरको बेसिनको पानी चाहिँ उसकोपट्टि हालिदिएँ अरे। द्याट इज वान अफ द मोस्ट कमन रिजन्स द्याट पिपल आर्ग्यु इन नेबर्स है। द्याट्स वाइ आइ एम टेलिङ दिस। अन्त मैले मेरो बेसिनको पानी चाहिँ उता छिमेकीमा गएर छिमेकी र म चाहिँ अगाडिदेखिको पुरा डिस्कस हुँदै थियो अरे। बादमा चाहिँ एक दिन छिमेकीले आएर मलाई कुटेँ अरे, मैले मलाई कुटेँ अरे होइन। म पोलिटिकल पार्टीको स्पोक्स पर्सन हो होइन। मैले धुलाई खाएँ अरे, मैले पनि कुटेँ अरे कि। अब त्यो इस्युमा त
मलाई त कुट्यो होइन, मलाई त अपोजिसनले कुट्यो कि मैले त अपोजिसनलाई कुटेँ भन्नु त मिलेन नि त। हजुर, हजुर। अब त्यो त हाम्रो पर्सनल भयो नि त होइन। सो त्यस्तै प्रकारले अ नम्बर अफ केसेस है, अ नम्बर अफ केसेस आर पर्सनल थिङ्स द्याट आर ह्यापनिङ ड्यु टु द मिसइन्फर्मेसन अर अनभेरिफाइड न्युज भनेर भनौँ। अहिले त हिजो अस्ति मात्र मैले हेर्दै थिएँ एउटा पुरानो भिडियो रहेछ जुन चाहिँमा दुईजना मान्छे लाक्पा पर्दो रहेछ। हिजो अस्ति फेरि रिसर्फेस हुँदै थियो अनि त्यहाँनिर के भएको यस्तो के भएको भने चाहिँ लास्टमा डेट चाहिँ मान्छेले हेर्दैन। फेरि डेट हेर्दाखेरि त्यो 3 वर्ष 4 वर्ष अगाडि कहिलेको छ। सो इन अ सिमिलर वे दुईजना मान्छे जस्तो भने मैले त्यहाँनिर आइएम गिभिङ माई इक्जाम्पल अफ माई सेल्फ, त्यो पानी उछिटेको कारणले गर्दा लाक्पा पर्दैछ, तर कोही थर्ड पर्सनले देख्छ हामी झगडा परेको भिडियो गरेर चाहिँ ऊ एसकेएम स्पोक्स पर्सन इज बिटिङ समबडी भनेर आउँछ होइन, इज गेटिङ बिटन बाई समबडी भनेर। सो इट इज अल्सो पार्टली दोस मिसइन्फर्मेसन, अनभेरिफाइड न्युज, अन्त अर्को चाहिँ समटाइम्स देयर इज पर्सनल एनमिटी है, त्यस्तोहरू भएको हुन्छ। र अहिले सोसियल मिडिया ऱ्याम्पेन्ट भएको कारणले गर्दाखेरि आई सी पेजेस, सम अफ द पेजेस है, अनभेरिफाइड पेजेसहरू जुन चाहिँ डिपिम केही छैन, दे ट्राई टु पोस्ट कन्फ्लिक्टिङ एन्ड ग्रुसम भिडियोजहरू जस्ट टु गेट अ फ्यु लाइक्स एन्ड रिचेस एन्ड इन्गेजमेन्ट। त्यस्तोहरू पनि कतिवटा भइरहेको देख्छु। अनि मान्छे बाई नेचर आर अल्सो एट्र्याक्टेड टुवर्ड्स दोज थिङ्स। अनि त्यसै कारणले गर्दाखेरि हामीले त्यस्तो देखेको। एन्ड वी क्यान नट डिनाई द फ्याक्ट द्याट देयर आर एन्टी सोसल एलिमेन्ट्स एभ्रिवेयर। इन इन्डिया वी आर अ पपुलेसन अफ 140 करोड पिपल है, सिक्किममा पनि वी आर मोर देन 7 लाख पिपल। सो एन्टी सोसल एलिमेन्ट्स अभियसली हुन्छ है गाउँ बस्तीमा। अब मेरै गाउँ बस्तीमा पनि अब ड्युरिङ रिसेन्ट टाइम्स भर्खर 1-2 वर्ष अगाडिसम्म नै अब बिहा भयो भने हल्का फुल्का अलिक डिस्कसन आर्ग्युमेन्ट भइहाल्ने। सो दोज काइन्ड अफ थिङ्स आर रेगुलर थिङ्स विच ह्यापन, विच सुडन्ट ह्यापन, तरै पनि अब देयर आर एन्टी सोसल एलिमेन्ट्स विच ह्यापन्स। सो आई थिङ्क आई लाइक टु टेक इट द्याट वे। ओके दादा, यो अस्ति भर्खर 12 कम्युनिटिजको लागि चाहिँ उता दिल्लीमा हाई लेभल मिटिङ सिएम सरले गरेर एटेन्ड गर्नुभएको थियो नि त। त्यति बेला पनि सोसियल मिडियामा आएको थियो नि, त्यहाँ चाहिँ उहाँले एक टोली नै लिएर जानुभएको थियो नि मान्छेको। सोसियल मिडियामा त्यही अपोजिसनकै पेजेसमा सर्फेस भएको छ नि, उनीहरूले भ्लग बनाइरहेको, कुनैले खाँदै गरेको मैले खानु सकिनँ, यति खाइदिएँ मैले, त्यस्तो खालको कुरा गर्दै थियो नि। त्योमा चाहिँ भोइस निकालेको थियो नि अपोजिसनले चाहिँ, यो चाहिँ गरेर चाहिँ हाम्रो पैसा बिगाऱ्यो भनेर कुरा गर्दै थियो नि। त्योमा चाहिँ स्ट्यान्ड चाहिँ तपाईँ? ओके, नम्बर 1 चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ बिफोर कमिङ टु यर टपिक, द पिपल हु वर स्पिकिङ अगेन्स्ट the program that was held in Delhi towards the inclusion of the 12 left-out communities in the Constitution of India, जसले चाहिँ त्यसको अगेन्स्ट भोइस उठाउँदै थियो, ती मान्छेहरू चाहिँ नम्बर 1 हिजो अस्ति भर्खरको एउटा रिसेन्ट स्पिचेसमा दे ट्राई टु इन्साइट कम्युनल भाइलेन्स बाई स्टेटिङ that the leaders of community organizations are dalals है, दलाल्स भनेर। अब इट इज सच अ स्याड एपिसोड क्या। अब मलाई नै यस्तो नराम्रो लागेको बिकज आई कम फ्रम राई कम्युनिटी है, मेरो एकेआरएसको प्रेसिडेन्ट हुनुहुन्छ, हि इज अ रिटायर्ड डक्टर है, हि इज अ इन्टेलेक्चुअल, अन्त हि डजन्ट ह्याभ एनिथिङ टु डु विथ अ पोलिटिकल पार्टी है। यसले एकेआरएसको प्रेसिडेन्ट हुन्छ, एकेआरएसको लागि राईको लागि काम गर्नुहुन्छ। He has been working very sincerely and there are numerous like him who has been working in the community है। उनीहरूलाई पार्टीसँग मतलब छैन, उनीहरूलाई गर्नु छ आफ्नो कम्युनिटीको काम है। जुन चाहिँ पहिला 19 भन्दा अगाडि चाहिँ कम्युनिटीको प्रेसिडेन्ट छान्नुभन्दा अगाडि पनि एकखेप चाहिँ मिन्दो ग्याङमा सोध्नु पर्थ्यो अरे, अनि मिन्दो ग्याङले भन्थ्यो अरे यो चाहिँ तिमीहरूको प्रेसिडेन्ट हुन्छ भनेर है। बिकज आई बिलोङ फ्रम राई, आई नो राईमा कस्तो हुन्थ्यो त्यति बेला, बिकज माई फादर वर्कड मेनी इयर्स इन एकेआरएस है, त्यति बेला त्यस्तो हुन्थ्यो। तर अहिले द अनरेबल चिफ मिनिस्टर हेज गिभन द लिबर्टी टु द अर्गनाइजेसन्स, टु द कम्युनिटी अर्गनाइजेसन्स टु चुज देयर ओन लिडर्स डेमोक्रेटिकली है। अनि त्यस कारणले गर्दाखेरि लिडर्सहरू डेमोक्रेटिकली इलेक्ट भएको, इट इज नट समवन हु हेज बिन प्लेस्ड बाई द गभर्मेन्ट है। र त्यस्तो जसले आफ्नो जातिको लागि काम गरिरहेको छ, सिक्किमको आइडेन्टिटी कल्चरको माथि काम गरिरहेछ, त्यस्तो मान्छेलाई दलाल भन्नु चाहिँ आई थिङ्क इट वाज भेरी रङ एन्ड भेरी स्याड है। र न्युमरस कम्युनिटी अर्गनाइजेसन दे कन्डेम्ड इट होइन। अन्त मलाई एकदम दुःख लागेको थियो त्यो दिन चाहिँ। र जुन चाहिँ रिफर्मको उनीहरूले कुरा गर्दै थियो त्यति बेला अझै तल झरेकै मेरो नजरबाट, त्यस्तो चाहिँ हुनु हुँदैन थियो जस्तो लागेको थियो। एन्ड रिगार्डिङ द 12 लेफ्ट अफ कम्युनिटिज, सी नम्बर 1 थिङ इज जुन चाहिँ यो 12 को लेफ्ट अफ कम्युनिटिजको कुरा छ, द अनरेबल चिफ मिनिस्टर हेज बिन भेरी भेरी सिरियस अबाउट दिस टपिक है। उहाँले फ्रम डे 1 फ्रम टेकिङ गभर्मेन्ट हि हेज बिन भेरी सिरियस। र योपालि पनि 11+1 इकोसमा चाहिँ 11+1 12 लेफ्ट अन कम्युनिटिजको लागि हि हेज बिन वर्किङ रियली हार्ड है। उहाँले कमिटी फर्म एकदम हाई लेभल कमिटी फर्म गर्नुभयो विथ एक्सपर्ट्स है,
अन्त उहाँसँग कमिटी फर्म गरेको बादमा पनि he didn't just form the committee and leave it like that है ओके उहाँले त्यसको रिभ्यू मिटिङमा पनि उहाँले चेयर गर्नुभयो फेरि नेक्स्ट रिभ्यू मिटिङमा पनि उहाँले चेयर गर्नुभयो के मिस्टेक गर्नु भएको छ भने त्यो यस्तो यस्तो हुँदैन यसलाई हामीले करेक्ट गरौँ भनेर भन्नुभयो he went through all the pages है he read all the ethnographic report that was prepared by the committee and he had his personal ideas to share he had his personal experiences to share जसको कारणले गर्दाखेरि चाहिँ it was successful and within 9 to 10 months the social welfare department along with the Sikkim state high level committee they were able to complete this ethnographic report of the 12 left out communities जुन चाहिँको चाहिँ फाइनल सबमिसन त्यहाँनिर दिल्ली फाइनल कन्क्लुजन दिल्लीमा थियो सो ओके टुडे त्यो दिल्लीको चाहिँ के भन्छ भने चाहिँ टुडे यु हेभ इन्भाइटेड मी आउट हियर है आउने बित्तिकै आई एम पार्ट अफ यर पडकास्ट आउने बित्तिकै तिमीलाई बिस्किट दियो चिया दियो दादा बस्नुहोस् न अरे होइन होइन जुत्ता त्यहाँ पर्दैन आउनुहोस् न बस्नुहोस् यु आर भेरी भेरी कर्टियस एन्ड सिक्किम्स पिपल बाई नेचर वी आर भेरी भेरी कर्टियस वी आर भेरी भेरी वेलकमिङ एन्ड काइन्ड होइन अन्त त्यस्तै प्रकारले 12 लेफ्ट आउट कम्युनिटिजको लागि जुन चाहिँ काम 10 महिनाको लागि मान्छेहरूले गरिदिनु भएको छ अब उहाँहरूलाई हामीले राम्रोसँगले थ्याङ्क यू भन्नु पर्छ कि पर्दैन जस्तो लाग्छ राइट बिकज दे हेभ वर्क फर अस फर 10 मन्थ्स होइन अन्त उहाँहरूलाई चाहिँ लु सपोज यु आर इन्भाइटेड मी फर पोडकास्ट अन्त पोडकास्टको लागि इन्भाइट गर्दाखेरि चाहिँ यु डोन्ट जस्ट कल मी क्याजुअली लु दा आउनुहोस् है भनेर फर्स्ट यु रिक्वेस्ट मी दा म तपाईँकोमा आउँ कि तपाईँ मेरोमा आउने लास्ट टाइम यु टोल्ड मी आई विल कम टु नाम्ची मैले नै भने होइन होइन म आउँछु भनेर होइन सो त्यस्तै प्रकारले जति पनि हाई लेभल कम्युनिटीको मेम्बर्सहरू हुनुहुन्छ दे आर नट अर्डिनेरी पिपल दे आर क्वाइट बिजी विथ देयर लाइफ होइन दे आर एक्सपर्ट्स इन द ओन फिल्ड्स र उहाँहरूको स्केड्युल अनुसार होइन सम्माननीय मुख्यमन्त्रीले अप्रोच गर्नु भएपछि चाहिँ द मोस्ट भाइबल प्लेस इज टु डु इन दिल्ली र त्यस्तो प्रकारले दिल्लीमा गरियो है र कम्युनिटिजहरूलाई पनि सी आई बिलोङ फ्रम द राई कम्युनिटी आई एम भेरी भेरी ग्रेटफुल टु द सिक्किम स्टेट हाई लेभल कमिटी है जति पनि एक्सपर्ट्सहरू आइदिनु भयो थियो उहाँले काम गरिदिनु भयो एन्ड आई पर्सनली वान्टेड टु थ्याङ्क देम यो एकदम थ्याङ्क यू है तपाईँहरूले हाम्रो लागि काम गरिदिनु भयो त्यस्तै प्रकारले 12 लेफ्ट आउट कम्युनिटिजको लिडर्सहरू र मेम्बर्सलाई पनि थ्याङ्क यू भन्नु छ दे वान्टेड टु गिफ्ट हाम्रो राईमा हेऱ्यो भने सायाबुङ भन्छ टाउकोमा लाउने होइन त्यहाँदेखिको हाम्रोमा अवा तेल भयो होइन त्यहाँदेखिको चौवा पानी होइन त्यस्तो प्रकारले के अब दिनु मनपर्छ नि हाम्रो रीतिथिति अनुसार सो थ्याङ्क यू सो मच तपाईँले गर्दा हाम्रो यो रिपोर्ट कम्प्लिट भयो भनेर भन्नु मन लाग्छ अनि त्यसको लागि चाहिँ सबै सिक्किमको जति पनि 12 लेफ्ट कम्युनिटीको मेम्बर्सहरू छ सम्माननीय मुख्यमन्त्रीको साथमा त्यहाँ गएर एउटा भ्यालिडेटरी प्रोग्राम भयो र भ्यालिडेटरी प्रोग्राममा थ्याङ्क यू भनेर हामीले त्यो प्रोग्राम त्यतिकै सक्यो र द एथनोग्राफिक रिपोर्ट नाउ इट विल गो टु द सेन्ट्रल गभर्मेन्ट है र यो म्याटरमा चाहिँ सिएम साहब कतिको सिरियस हुनुहुन्छ भने चाहिँ 2021 इफ आई नट रङ 20 or 21 मा नै माथि एसेम्ब्लीबाट पनि पास भइसकेको छ है एसेम्ब्लीबाट पनि पास भएर रिक्वेस्ट गरिसकेको छ त्यस्तै प्रकारले एथनोग्राफिक रिपोर्ट पनि आई हेभ कपी अफ 1 एथनोग्राफिक कपी छ मैले हेर्दै थिएँ कि इट इज बेटर देन मोस्ट थेसिस द्याट अ पिएचडी स्टुडेन्ट राइट्स त्यहाँनिर हामीले पिएचडी मास्टर्सको डेजर्टेसन गर्दाखेरि वी राइट अ पर्टिकुलर लाइन है त्यो लाइन आफैले लेख्नु पाउँदैन नि त त्यो हामीले साइट गर्नु पऱ्यो नि त साइटेसन दिनु पऱ्यो नि त त्यो कहाँबाट लेखेको कहाँ भनेको छ भनेर सो यति साह्रो एक्सटेन्सिभली यति साह्रो डिप रिसर्च गरेको साथमा द एथनोग्राफिक रिपोर्ट हेज बिन प्रिपेयर्ड आई वाज क्वाइट सक्ड एन्ड क्वाइट अमेज्ड है अनि त्यस्तो राम्रो एथनोग्राफिक रिपोर्ट योपालि बनिएको छ एन्ड वी आर क्वाइट पोजिटिभ द्याट द ट्राइबल status will be given to the 12 left out communities and those who are opposing the Sikkim state high level committee I think they are against the idea that the 12 left out communities will be inducted as tribals किनभने 12 left out communities को 12 वटा communities चाहिँ if tribal भयो भनेखेरि चाहिँ they somewhere feel that it will be one of the biggest achievements of the SKM party and honorable chief minister अनि त्यो नहुनुको लागि चाहिँ उनीहरूले अंकुश लाउने काम गर्दैछ उनीहरूले कम्युनल भाइलेन्स गर्न ट्राई गर्दैछ सो त्यस्तोबाट चाहिँ हामीले अगाडि चिन्नुपर्छ है देयर इज एन अपोजिसन पार्टी है आई विल जस्ट से देयर आर अपोजिसन पार्टी देयर आर 2 kinds of अपोजिसन पार्टिज देयर इज वान अपोजिसन पार्टी कस्तो हुन्छ भने जो चाहिँ गभर्मेन्टको नराम्रो काममा अपोज गर्छ राम्रो काममा समर्थन गर्छ र सिक्किमको हितमा काम गर्छ है अपोजिङ अर द रुलिङ हामीले के को लागि काम गर्दैछौँ द वेलफेयर अफ द पिपल एन्ड द वेलफेयर अफ द स्टेट राइट अन्त एउटा त्यो हुन्छ अर्को चाहिँ हाम्रोमा बेसी चाहिँ कस्तो हामीले देख्दैछौँ भन्दाखेरि चाहिँ जस्ट फर द सेक अफ अपोजिङ दे आर अपोजिङ यो हामीले त्यहाँमाथि राम्रै काम गरेन अपोज गरिरहेको जस्तो अब 12 लेफ्ट आउट कम्युनिटिज त इट इज वान अफ द मोस्ट रिक्वायर्ड
थिङ द्याट निड्स टु बी डन नि त। अब त्यो गर्दा पनि अपोज गर्दैछ भन्दाखेरि होइन, अनि एउटा राम्रो प्रोग्राम हामीले गर्दैछौँ जुन चाहिँले चाहिँ सिक्किमको वेलफेयर हुँदैछ भन्दाखेरि पनि उनीहरूले अपोज गर्दैछ। र कुनै एउटा स्याड इन्सिडेन्ट इफ स्टेट गभर्मेन्टको केही भइहाल्यो भने इफ दे आर सेलिब्रेटिङ भनेपछि त वी हेभ टु आइडेन्टिफाई द्याट दोज पिपल आर नट इन द इन्ट्रेस्ट अफ सिक्किम। उनीहरू सिक्किमको इन्ट्रेस्टमा छैन, दे आर जस्ट अपोजिङ फर द सेक अफ अपोजिङ टु स्टे रेलेभेन्ट। उनीहरू चाहिँ मैले अस्ति एउटा हाम्रो फाउन्डेसन डेको स्पिचमा पनि भनेको थिएँ, उनीहरू चाहिँ रियाक्सनरी हो क्या। मान्छे चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ एसकेएम पार्टी वाज रेभोल्युसनरी होइन, वी वर रेभोल्युसनरी, नट वी द एसकेएम पार्टी द सिनियर मेम्बर्स वर रेभोल्युसनरी हु रेभोल्युसनाइज द पोलिटिकल सिस्टम होइन, द सिस्टम द गभर्मेन्ट इन सिक्किम। अन्त आफ्टर फर्मिङ द गभर्मेन्ट द एसकेएम पार्टी हेज बिकम एभोल्युसनरी है, वी आर इभल्भिङ, बढ्दैछ नि त होइन। त मान्छे चाहिँ रेभोल्युसनरीको साथमा एभोल्युसनरी पनि हुनुहुन्छ। बट आई सी अपोजिसन दे आर जस्ट रियाक्सनरी होइन। अब जस्तो मैले यो भन्नु साथ अब को एक्टिभ भइहाल्छ होइन, उनीहरूलाई केही छैन, बिकज दे जस्ट वान्ट टु गेट अ फ्यु लाइक्स, दे जस्ट वान्ट टु गेट अ फ्यु कमेन्ट्स। अनि त्यसै कारणले गर्दाखेरि होला मेरो फोटो भिडियो युज गर्दै दे आर स्टिल ट्राइङ टु स्टे रेलेभेन्ट। आई एम मच हम्बल्ड है, मलाई खुसी पनि लाग्यो। त्यस्तो कुराहरू छ क्या। आई एम क्वाइट डिसपोइन्टेड विथ द अपोजिसन इन सिक्किम रिगार्डिङ दिस टपिक। यो तपाईँले भन्नुभयो नि त्यो खुसी हुन्छ भन्दा चाहिँ लास्ट टाइम प्राइम मिनिस्टर अफ इन्डिया नरेन्द्र मोदीजी आउँदाखेरि चाहिँ ड्यु टु द वेदर कन्डिसन उहाँ आउनु भएन नि त। त्यति बेला नि अपोजिसन पेज भयो दार्जिलिङहरूबाट पनि त आयो मोदी भन्ने त्यस्तो खालको कुरा गर्दै थियो नि। एक्ज्याक्टली लाइक यु हेभ सेड क्या। अब भारतको सम्माननीय यशस्वी प्रधानमन्त्रीज्यू श्री नरेन्द्र मोदी हु हेज बिन द लङ्गेस्ट सर्भिङ पिएम आफ्टर जवाहरलाल नेहरू है, उहाँ चाहिँ सिक्किम आउनु इन द स्टार्ट अफ हिज थर्ड टर्म है। पहिला पनि आउनु त भएको, तर अहिले त उहाँको थर्ड टर्म चल्दैछ है। अहिले त उहाँ हि इज अ डिफ्रेन्ट पर्सन वाट हि वाज इन हिज फर्स्ट टर्म होइन। त्यस कारणले गर्दाखेरि थर्ड टर्मको स्टार्टमा चाहिँ उहाँ चाहिँ सिक्किम आउनु भनेको चाहिँ इट इज नट ओन्ली अ बिग थिङ फर सिक्किम क्रान्तिकारी मोर्चा पार्टी, इट विल बी अ बिग थिङ फर द एन्टायर स्टेट नि त होइन। सबै सिक्किमलाई राम्रो हुने कुरा हो, सिक्किमलाई फाइदा हुने कुरा हो। र सिक्किमको हिस्ट्रीमा एउटा इतिहासमा वेन वी आर सेलिब्रेटिङ 50 इयर्स अफ स्टेटहुड प्रधानमन्त्री आउनु भनेको त्यस्तो ठुलो कुरा हो। र ड्यु टु वेदर कन्डिसन्स इभन हि ट्राइड भेरी हार्ड है, उहाँ बागडोग्रासम्म आइपुगेर पनि वेदरले गर्दाखेरि उहाँ आउनु सक्नु भएन। अनि आउनु नसक्दाखेरि वी वर क्वाइट स्याड है, क्वाइट स्याड। तर हाम्रो मनोबल सिएम साहबले बढाइदिनु भयो। हि सेड उहाँ फेरि नोभेम्बरमा आउनु हुनेछ भनेर। एन्ड रिसेन्टली हि मेट द अनरेबल प्राइम मिनिस्टर एन्ड प्राइम मिनिस्टर विल बी कमिङ इन नोभेम्बर रहेछ है, इन द एन्ड अफ नोभेम्बर भनेर भन्दैछ। सो त्यति बेला नआउँदाखेरिको कुरा, नआउँदाखेरि चाहिँ आई वाज जस्ट गोइङ थ्रु माई फेसबुक कि खुसी मनाएर त खुच्चिङ है आएन। अन्त म त्यति बेला सोचेँ एन्ड एसडिए पार्टी वाज स्टिल लिभिङ इन नोस्टाल्जिया होला 2018-19 आएको भिडियोहरू हालेर दे वर ह्याप्पी इन देयर ओन वर्ल्ड क्या, नोस्टाल्जिक हुँदै आफै नै हो पुरानो सोच्यो है, त्यस्तो गर्दै नै उनीहरू दे वर स्टिल नोस्टाल्जिक एन्ड भेरी ह्याप्पी अबाउट इट। अनि कतिजनाले चाहिँ खुच्चिङ पऱ्यो, खुसी लाग्यो, आएन देखिस् भन्ने खाले। अन्त त्यति बेला चाहिँ मैले अर्को कुरा रियलाइज गरेँ क्या, दिस पिपल दे आर नट डुइङ पोलिटिक्स फर द इन्ट्रेस्ट अफ सिक्किम, फर द बेटरमेन्ट अफ सिक्किम, दे आर अगेन्स्ट द इन्ट्रेस्ट अफ सिक्किम भनेर चाहिँ मैले त्यति बेला बुझेँ। अन्त त्यस्तो शक्तिहरूसँग चाहिँ टाढो बसिदिने र त्यस्तो शक्तिहरूसँग चाहिँ सचेत रहने पनि म यहाँबाट सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। र सिक्किम क्रान्तिकारी मोर्चा पार्टी एज मच एज आई नो है, एज मच एज आई फलोड देम, उहाँहरू अपोजिसनमा हुँदाखेरि सिक्किमको हितमा हुनेमा सदैव उहाँ अघि आउनु भएको छ। र सिक्किमको जब पनि कुहित भएको छ त्यति बेला मात्रै उहाँहरू बोल्नु भएको छ। र सिक्किमको राम्रोमा राम्रो त्यस्तो गर्नु छ। सो आई एक्सपेक्ट द सेम फ्रम द अपोजिसन राइट नाउ, जस्ट टु स्टे रेलेभेन्ट। जेसुकैमा जतासुकै अपोज गरेर पनि मिल्दैन जस्तो लाग्छ। दादा तपाईँलाई कस्तो अर्कै फिल भएको छैन? अब तपाईँ एसकेएममा ठकाउनु भयो नि, अब हामी युथहरू भनेपछि चाहिँ गभर्मेन्टको होस् या अपोजिसन हामीले क्रिटिसाइज गर्छ नि सबै, अहिले चाहिँ सबै डिफेन्ड गर्नु पर्दाखेरि कस्तो कस्तो लाग्दैन? या इट इज क्वाइट डिफरेन्ट। तर हाउ आई सी इज द युथ्स हु आर स्पिकिङ अप, हु आर टेलिङ दिस थिङ द्याट थिङ, उनीहरूलाई चाहिँ कतिवटा चाहिँ मिसयुज हुँदैछ लाइक मी है, कतिजनालाई चाहिँ ब्रेन वास गर्दैछ। बिकज द लिडर्स अफ द अपोजिसन पार्टिज दे नो पोलिटिक्स, दे आर सिइङ एभ्रिथिङ फ्रम अबभ। माथिबाट हेर्ने यस्तो हुँदो रहेछ, मैले बिस्तारै बुझ्दैछु।
वेन यु आर अ युथ हामी एन्टी एस्टाब्लिसमेन्ट है एकदमै कन्फ्लिक्टिङ त्यस्तो हुन्छ नि त जोस हुन्छ होइन अलिकति खाल्टादेखि खाल्टा खाल्टा पुरेन रहेछ रोड्स मिनिस्टर खै खै भयो भएन भन्ने गर्छौँ तर वी डोन्ट सी द रिजन हुनसक्छ 1 महिना अगाडि कार्पेटिङ गरेर त्यहाँ मुनिबाट पानी पलाएर त्यहाँ खाल्टा भएको हुनसक्छ समटाइम्स होइन हुनसक्छ जस्तो हाम्रो यहाँ तल एस्टर्निङ जस्तो अब एभ्री इयर इट इज बेल्ट तरै पनि त्यहाँबाट दब्बिरहेको हामी देख्छौँ होइन सो कतिवटा अब बिहाइन्ड द स्टोरी हुन्छ नि त होइन त्यो हामीले बुझ्दैनौँ त्यति बेला बिकज वी आर जस्ट लुकिङ फ्रम अ स्मल विन्डो यसरी मात्रै हेरिरहेको छु मैले यसरी नै हेऱ्यो भने मैले टाँसी मात्रै देख्दैछु है मैले यतामा भाइहरू पछाडि क्यामेराको देखेको छुइनँ नि त होइन तिमी यहाँनिर अहिले मसँग बोलिरहेको छ भने म एक्लै रहेछ भनेर बोलिरहेको हुन्छु होइन बिकज आई डोन्ट सी द बिगर पिक्चर अन्त हामीले कोही बेला त्यो सानो खिड्कीबाट नहेरेर वी हेभ टु गेट टु अ पोइन्ट वी हेभ टु अन्डरस्ट्यान्ड थिङ्स वेयर वी क्यान सी थिङ्स फ्रम अबभ है अन्त युथ्सहरूलाई चाहिँ आई लाइक टु अर्ज बिकज आई हेभ बिन इन द्याट सिचुएसन है जहाँनिर चाहिँ मैले पनि खिड्कीबाट हेरेर निकै म पनि भावुक हुने गर्थेँ निकैवटा बोल्ने गर्थेँ होइन त्यहाँनिर चाहिँ म भन्न चाहन्छु फर्स्ट टेक यर टाइम बिकज लाइफ इज नट अ रेस 3 इयर्समा भन्छ लाइफ इज रेस भनेको जस्तो लाइफ इज नट अ रेस होइन फर्स्ट अन्डरस्ट्यान्ड थिङ्स है फर्स्ट यु हेभ टु गेट द एक्सपिरियन्स फर्स्ट कुरा बुझ सानो खिड्कीबाट नहेरेर ट्राई टु सी इट फ्रम अबभ त्यस्तो गर्दैछ भन्दाखेरि चाहिँ त्यो मान्छेले के गरेको भने न्यु खोज्नु भने चाहिँ किन चाहिँ गरेको होला भन्नेपट्टि वी हेभ टु बी सेन्सिबल इनफ टु अन्डरस्ट्यान्ड दोज थिङ्स वी हेभ टु इम्पथाइज विथ द पिपल बिकज हामी पनि रुलिङ गभर्मेन्टमा छौँ पछि त वी विल नेभर वर्क अगेन्स्ट द इन्ट्रेस्ट अफ सिक्किम नि त होइन बिकज वी विल नेभर होइन वी विल नेभर वर्क अगेन्स्ट द इन्ट्रेस्ट अफ सिक्किम वी विल अलवेज वर्क इन द इन्ट्रेस्ट अफ पिपल अफ सिक्किम एन्ड द एन्टायर स्टेट अनि त्यस कारणले गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ त्यो माथिबाट हेर्नु सक्ने क्षमता पनि हुनु जस्तो मलाई लाग्छ र त्यति अन्डरस्ट्यान्ड गरिसक्यो पछि पनि if you find that something is wrong then you can raise your fingers raise your voice then after that we are there to answer because we are answerable to the people because we have been given the mandate by the people so we are answerable to the people and it's quite odd त्यो बुझाउनु पर्दा तर I take it this way कि we have to make them understand र म 1-to-1 कतिजना युथहरूसँग त्यस्तोसँग भेटेछु भने म त्यसरी बुझाउने गर्छु ट्राई टु लुक इट फ्रम डिफ्रेन्ट एङ्गल तिमीले जस्तो योपट्टिबाट हेऱ्यो भने त यु आर जस्ट सिइङ द ब्याक अफ माई ह्यान्ड नि मेरो हातमा रेखाहरू कस्तो छ देखेको छैन नि त सो यु हेभ टु कम दिस साइड टु सी नि त सो लाइक वाइज इफ यु वान्ट टु सी फ्रम अबभ यहाँबाट जानु पऱ्यो नि त सो ट्राई टु लुक थिङ्स फ्रम डिफ्रेन्ट पर्सपेक्टिभ्स अन्त त्यहाँदेखिको चाहिँ आई थिङ्स विल चेन्ज त आफ्टर द्याट चाहिँ फ्रम अ प्रब्लम ओरिएन्टेड माइन्ड सेट विल गो टुवर्ड्स अ सल्युसन ओरिएन्टेड माइन्ड सेट ओके नाउ लेट्स टच अलिकति फाट जाउँ न है दादा अब सिक्किमबाट अलिकति टाढो गयो भने चाहिँ हाम्रो रिसेन्टली जियो पोलिटिक्समा डेभलपमेन्ट भनौँ न ओके नेपाल प्रोटेस्ट अफ जेन्जिस राइट अब त्यो हेर्दा चाहिँ त्यही सन्दर्भमा चाहिँ जेन्जीको प्रोटेस्ट जस्तो पर अब एगेन्स्ट द करप्सन त्यहाँको एउटै 3टा मान्छेकोमा शेरबहादुर देउवा प्रचण्ड एन्ड केपी ओलीको बिचमै त्यो म्युजिकल चेयर जस्तो प्राइम मिनिस्टरको भयो भनेर चाहिँ त्यहाँ जेन्जिसहरूले प्रोटेस्ट गर्यो होइन अब हो त्यस्तै खालको चाहिँ सिक्किमको सन्दर्भमा चाहिँ अरुण लिम्बू हुनुहुन्छ नि एसडिएफ पार्टीको स्पोक पर्सन उहाँले पनि त्यस्तै खालको भिडियोजहरू बनाउनु भएको थियो नि कृष्ण म्याडमकै अन्त सिएम साहबहरूले लाउने बिएस पन्त सरहरूले त्यो मफलरदेखि लिएर स्वेटरदेखि लिएरको त्यो कुरा गर्नुभएको थियो नि अन्त सोनाम लामा साहबको कुरा गर्नुभएको थियो नि त त्यो कुरा गर्दा चाहिँ अब हि हेज अल्सो रेज भोइस नि अन्त हाउ कम कि उसले चाहिँ डाइरेक्ट जेलमा पस्यो नि हो विदाउट बेलेबल एक्ट लागेन नि उनीहरूले नम्बर 1 इट इज सब जुडिस म्याटर है उहाँको त्यो केस के हुँदैछ अन्डर कोर्ट छ अनि त्यस कारणले गर्दाखेरि वी क्यानट कमेन्ट सो द्याट वी क्यान क्रिएट अ न्यारेटिभ भनेर है नम्बर 2 इट कम्प्रोमाइज द नेसनल सेक्युरिटी इट इज अ फ्याक्ट है किनभने उहाँहरूले चाहिँ के भन्दै थियो भनेर भन्दाखेरि चाहिँ अब हामी आन्दोलन गर्नुपर्छ बाहिर निस्किनुपर्छ होइन आगो लाउनुपर्छ यस्तो गर्नुपर्छ भएन यो भनेर उनीहरूको गर्दै थियो तर मैले चाहिँ कस्तो प्रकारले हेरेँ भन्दाखेरि चाहिँ इट इज जस्ट देयर फ्रस्ट्रेसन आफ्टर देयर डिफिट इन द 2024 इलेक्सन होइन जुन चाहिँ युथहरूलाई उनीहरूले भड्काउनु खोज्दैछ ती युथहरूले नै त एसकेएम पार्टी बनाएको होइन र बिकज युथ कन्सिस्टेड अफ मोर देन 50% अफ द भोट्स इन 2024 इलेक्सन्स भनेपछि त त्यो युथहरू जसलाई चाहिँ उसले इन्स्टिगेट गर्नु खोज्दैछ ती युथहरूले नै म्यान्डेट दिएर विश्वास गरेर भरोसा गरेर सम्माननीय मुख्यमन्त्रीको पदमा राख्नु भएको र एसकेएम पार्टीलाई 32 सिट पाएको होइन अन्त त्यो फेल्ड अटेम्प्ट टु इन्स्टिगेट द युथ्स अफ सिक्किम के हो अनि अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ क्वाइट फन्नी उहाँहरूको सायद रिसर्च पनि कम्ती भएको हुनसक्छ नेपाल इज अ सोभरेन नेसन
एन्ड सिक्किम इज अ स्टेट अन्डर अ सोभरेन नेसन इन्डिया होइन त्यस कारणले गर्दाखेरि चाहिँ नेपाल वाट दे डु हु दे इलेक्ट to lead themselves, who they take out, who they place in, what they do with the government, it is their prerogative. हामीले as a state under a sovereign nation, India, we don't have anything to comment. We can just sympathize with the people, with the lives lost. है त्यहाँनिर एकदमै दुःख घटना भयो त्यहाँ सिम्पथाइज गर्न सक्छौँ उहाँहरूलाई हाम्रो संवेदना प्रकट गर्न सक्छौँ है तर बियोन्ड द्याट इट इज देयर प्रेरोगेटिभ है र त्यसको प्यारलल लाइन चाहिँ टु try and draw parallel lines between Sikkim and Nepal is laughable. Because Sikkim ko mancheharu, we all know we are quite peaceful people. Sikkim ko manchele after induction as the 22nd state of India, Sikkim in 1974, after that jati pani governments haru change bhako cha peaceful way ma bhako cha. People didn't like LT Kaji-led government, so they brought in Sri Bhandari Sahab, होइन so people didn't like Sri Bhandari Sahab, त्यसको बादमा पवन चामलिङ साहब आउनुभयो 25 वर्ष so people didn't like पवन चामलिङ साहब, then they brought the current chief minister, the Sikkim Krantikari Morcha party, है so त्यस्तो प्रकारले पिसफुल प्रोसेसन अफ पावर पिसफुल ट्रान्सफर अफ पावर भइरहेको छ नि त होइन र जब पनि अन्यायको पराकाष्ठ नाङ्छ है त्यति बेला 2019 भन्दा अगाडि त्यो वी हेभ सिन आन्दोलन त्यति बेला होइन त्यो भएको छ नि त जब निड्छ कसैले जग्गा जग्गा औ औ औ भन्नु परेको छैन नि त बिकज पिपल आर सेन्सिबल इनफ पिपल आर इन्टेलिजेन्ट इनफ टु नो वाट इज रङ एन्ड वाट इज राइट सो इट वाज अ फेल अटेम्प्ट टु ड्र द्याट क्यों अनि अर्को कुरा चाहिँ सिक्किमको युथ्सहरू चाहिँ during our recent last podcast I told that we need to learn more है हामीले अझै सिक्नुपर्ने धेरै कुरा रहेछ भनेर र सिक्किमको युथ्सहरू चाहिँ दे आर क्वाइट बिजी डुइङ constructive things for themselves and the state कसरी भन्छु भन्दाखेरि चाहिँ लाइक आई टोल्ड यु बिफोर 27,000 youths have been regularized है उनीहरू आफ्नो जबमा आफ्नो लाइफमा बिजी छ दे आर क्वाइट सेटल्ड इन लाइफ अन्त मोर देन 25,000 दे आर करेन्टली वर्किङ है उनीहरू काम गर्दैछ गभर्मेन्टसँग मिलेर टुवर्ड्स द डेभलपमेन्ट अफ द स्टेट होइन अन्त न्युमरस युथ्स दे आर प्रिपेयरिङ फर एसपिएससी युपिएससी जेई नेट होइन त्यस्तो इक्जाम्सहरूको लागि प्रिपेयर गर्दैछ अनि न्युमरस युथ्स हु आर इन्टु अन्टरप्रेनरसिप उनीहरूले वान फ्यामिली वान अन्टरप्रेनरको स्किम्सहरू गर्दैछ होइन अनि घर घरमा आमाहरूलाई आमा सम्मान दिवसहरू गरेर आमा सशक्तिकरण योजनाहरू आमा सहयोग योजनाहरू होइन त्यस्तोहरू थुप्रो हुँदैछ पाइलट हुनेलाई पाइलट डक्टर हुनेलाई डक्टर बनिन्छ सो द युथ्स अफ सिक्किम नाउ आर करेन्टली बिजी डुइङ कन्स्ट्रक्टिभ थिङ्स विथ देयर लाइफ्स एन्ड फर द बेनिफिट विच विल बेनिफिट द स्टेट है अनि ती युथहरूलाई जब सबै कुरा मिलिरहेछ तिनीहरूलाई चाहिँ उठा लु हेर त यस्तो हामी त निस्किनुपर्छ भनेर गर्नु चाहिँ इट इज देयर फ्रस्ट्रेसन है इट इज देयर मिसकन्सेप्सन द्याट द युथ्स विल कम आउट उनीहरू चाहिँ 24को इलेक्सनमा यस्तो नराम्रो प्रकारले हार्यो जुन चाहिँ उनीहरूले सोचेको पनि थिएन अनि त्यस कारणले गर्दाखेरि चाहिँ पिपलले म्यान्डेट दिएन पछि चाहिँ अब हार्नु त हार्यो इलेक्सन अब केही त गर्नु पऱ्यो रेलेभेन्ट बस्नुको लागि होइन किनभने चाहिँ केही न केही त गर्नु पर्ने अब त हामी हराउँछ भनेर चाहिँ जस्ट टु ट्राई टु स्टे रेलेभेन्ट वाट दे आर ट्राइङ टु डु इज दे आर ट्राइङ टु इन्स्टिगेट पिपल अनि दे आर ट्राइङ टु पुट आउट त्यस्तो डेरोगेटरी टर्म्सहरू हालेर होइन त्यस्तो कन्फ्लिक्टिङ टर्म्सहरू हालेर दे आर ट्राइङ टु डु बट इट इज अ फेल अटेम्प्ट एज यु हेभ सिन है इट इज अ फेल अटेम्प्ट एज यु हेभ सिन त्यो एकदमै फेल भएर गएको छ सो त्यो जति पनि कुरा छ उसको केसेसको इट इज अ म्याटर अफ सब्जुडिस सो इट विल गो देयर सो अपार्ट फ्रम द्याट युथ्स अफ सिक्किम आर सेन्सिबल इनफ एन्ड इन्टेलिजेन्ट इनफ लाइक यु हु हेज इन्टरभ्युड न्युमरस इन्टेलिजेन्ट पिपल है धेरै त्यस्तो कन्स्ट्रक्टिभ कामहरू गर्नुपट्टि बिजी छ नि त रादर देन गोइङ अराउन्ड एन्ड फुलिङ लाइक द अपोजिसन कल्स फर ओके दादा अब डेभलपमेन्ट टर्म्समा हेर्दा चाहिँ रिसेन्टली अब हाम्रो इन्द्राङ सरले चाहिँ एमपी सरले चाहिँ रेलवे डेभलपमेन्टको भयो होइन ल अन्त त्यो हाइवेको छ होइन डिफ्रेन्ट न्युमरस प्रोजेक्ट ल्याउँदैछ नि त सेन्ट्रलबाट डु यु फिल के हो सिक्किममा चाहिँ यो के भन्छ रेलवे चाहिँ सस्टेन गर्छ ल किनभने चाहिँ अब तपाईँले हेर्नै भएको तपाईँको वर्षमा एकखेप टिस्टा त्यो भएर ल्यान्डस्लाइड आइबस्छ होइन ल अब फिजिबल छ जस्तो लाग्छ सिक्किममा चाहिँ सी आई थिङ्क रेलवेज इट विल बी वान अफ द बिगेस्ट गुड थिङ्स द्याट विल ह्यापन टु सिक्किम इन अ वे किन भन्दाखेरि चाहिँ अहिले करेन्टली जुन चाहिँ नेसनल हाइवे 10 छ विच इज नट द स्टेट गभर्मेन्ट्स प्रेरोगेटिभ है विच मेनी थिङ हाम्रो स्टेटको अन्डरमा छैन त्यो हाम्रो स्टेटको रोड्सहरू इट इज वेल कन्डिसन्ड अहिले है अलिकति झऱ्यो भने पनि क्लियर भइहाल्छ तर जुन चाहिँ उतापट्टि वेस्ट बेङ्गल साइडमा नेसनल हाइवे छ त्यहाँनिर हामीले अहिले नै हेऱ्यो भने अलिक ठुलो पानी पऱ्यो भने न्युमरस डिस्ट्रप्सन्सहरू आउँछ जसको कारणले गर्दाखेरि सिक्किमको टुरिज्म इकोनोमीमा धेरै ह्याम्पर गर्दैछ होइन अनि त्यस कारणले गर्दाखेरि अल्टरनेट रुट इज प्रपोज्ड बाई द अनरेबल एमपी एन्ड अनरेबल सिएम साहब है अल्टरनेट रुट इज प्रपोज बट
इट विल टेक टाइम होला। तर इन द मिन टाइम रेलवे आयो भनेखेरि चाहिँ हाम्रो जति पनि ट्रान्सपोर्टेसन एसेन्सियल आइटम्सहरू छ है, एसेन्सियल आइटम्सहरू हाम्रो फुड ग्रेन्सहरू भयो, त्यसको ट्रान्सपोर्टेसन कस्ट अलिक घट्छ होइन। त्यस्तै प्रकारले जति पनि अरू कुराहरूको ट्रान्सपोर्टेसन कस्ट गरेपछि यहाँको अब लोकल रिटेलर्समा पनि कता न कता हामीले अलिक सस्तोमा पाउँछौँ। र हामीलाई अब रेलवे चाहिँ यस्तो हो, यो पहिरो त अब जस्तो 1 वर्ष अगाडिदेखि जानु थालेको होइन नि त, बिकज वी आर अ पार्ट अफ यङ माउन्टेन्स इन द हिमालयस इज अ यङ माउन्टेन्स होइन। हामी अफ्रिकन सब कन्टिनेन्टसँग चाहिँ इन्डियनको सब कन्टिनेन्ट चाहिँ छुटेर आएर चाहिँ युरेसियनसँग ठोकेको हो नि त। अनि त्यस कारणले द माउन्टेन्स वर क्रिएटेड एन्ड वी आर अ यङ हिमालयस यङ माउन्टेन्स हो। त्यस कारणले यहाँ इरोजन हुनु इट इज नेचुरल। अन्त जति पनि इन्जिनियर्सहरू हुनुहुन्छ जसले यो टनल्सको काममा ब्रिजेसको काममा गर्नुहुनेछ, आई एम स्योर दे हेभ कन्सिडर्ड द्याट है। उनीहरूले त्यस्तै पहिरो पो आउँदो रहेछ यहाँ त, हामीले त भर्खर याद पायो भन्ने त हुँदैन। बिकज बिफोर बिल्डिङ द टनल्स, बिफोर थिङ्किङ अबाउट ब्रिङ्गिङ ट्रेन टु सिक्किम, दे विल डु द सोइल टेस्ट गर्छ, सबै गरेर गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ ट्रेन्स विल बी वान अफ द बिगेस्ट आई थिङ्क बुन्स अफ द फर द स्टेट है। त्यो राम्रो भएर जान्छ र माननीय मुख्यमन्त्री र हाम्रो माननीय लोकसभा सांसदज्यूले पनि यसलाई पर्स्यु गरिरहनु भएको छ र त्यो जति छिटो भयो त्यति नै हामीलाई राम्रो हुनेछ एन्ड इट विल बी वान अफ द बिगेस्ट गुड थिङ्स टु सिक्किम। ओके, रिसेन्टली अब यो अपोजिसन भोइसेस नै भनौँ न, अब कतिजनाको चाहिँ उनीहरूको के भन्छ एउटा डर चाहिँ रहेछ, सिएम साहब चाहिँ म्याक्सिमम् टाइम चाहिँ हि गोज टु कालिम्पोङ एन्ड दार्जिलिङ राइट। अब रिसेन्टली हेऱ्यो भने तल कपमा खेल्नु जानुभएको थियो नि CM11 हो, त्यति बेला चाहिँ के कुरा निक्लेको थियो भन्दा चाहिँ त्यहाँतिर चाहिँ सिक्रेट मिटिङहरू हुँदैछ अरे नि, त्यो मर्जर अफ दार्जिलिङ कालिम्पोङ एन्ड सिक्किम भने चाहिँ। अपोजिसन सर्भाइभ्स बाई डुइङ सच काइन्ड अफ कन्ट्रोभर्सिज एन्ड कन्फ्लिक्टिङ थिङ्स है। उनीहरूको केही छैन अहिले, यता पनि हेऱ्यो आमाहरू पनि खुसी, उता हेऱ्यो युथहरू पनि खुसी, उता हेऱ्यो इम्प्लोइहरू पनि खुसी छ, उता हेऱ्यो स्टुडेन्टहरू पनि खुसी छ। अब उक्सङ त कसलाई उक्सङ होइन। अब विद्रोह गर्नु लगाउँ त कसलाई लगाउँ, युथलाई गर्नु खोजेको पनि फेल भयो, नगर्दो रहेछ, यहाँ त सबै खुसी रहेछ। अब गर्नु त कसलाई गरौँ भने चाहिँ दे कम अप विथ दिस सिली कन्ट्रोभर्सिज जुन चाहिँ हुन्छ है। अनि सिएम साहब नट ओन्ली कालिम्पोङ, नट ओन्ली दार्जिलिङ, सिक्किममै पनि हामीले हेऱ्यो भने हिज स्पोर्ट्स लभर है। उहाँ जहाँ पनि इन्भाइट हुन्छ, स्पोर्ट्स हुन्छ, उहाँ जानुहुन्छ अन ह्युमेनिटेरियन ग्राउन्ड चाहिँ मानवताको अनुसारले उहाँ जानुहुन्छ, उहाँ मान्छेसँग इन्टरेक्ट गर्नुहुन्छ बिकज हि इज भेरी काइन्ड एन्ड जेनरस है। मान्छेसँग इन्टरेक्ट गर्नु, लु लेट अस से आई हेभ अ फ्रेन्ड फ्रम दार्जिलिङ है, म 1-2 दिनमा त्यहाँ मरौमा पनि जानु छ, सो ऊ दार्जिलिङको हो भनेर म जानु छोड्नु त्यहाँनिर, आई एम जस्ट गिभिङ माई इक्जाम्पल। उहाँ त झन् मुख्यमन्त्री हुनुहुन्छ, उहाँलाई अब इन्भाइट आउँछ प्रोग्रामहरूतिर, हि गोज है। अन्त दार्जिलिङ र सिक्किमको जुन चाहिँ एकीकरण भन्छ, इट इज सच अ अब्सर्ड एन्ड सिली थिङ क्या। दार्जिलिङ 1835 मा जब सिक्किमदेखिको छुट्यो, आफ्टर द्याट इट हेज इन ओन हिस्ट्री है। 1835 मा इट बिकेम अ पार्ट अफ द ब्रिटिस एम्पायर है, वाइल वी वर द प्रोटेक्टोरेट। अनि त्यहाँदेखिको 1947 मा नै दार्जिलिङ बिकेम अ पार्ट अफ इन्डिया अहिले, विच वी नो इन्डिपेन्डेन्ट इन्डिया है। त्यति बेलादेखि नै इट हेज स्टार्टेड इट्स ओन हिस्ट्री एन्ड इट्स ओन कोर्स अफ इट्स फ्युचर त्यति बेलादेखि नै। एन्ड सिक्किम बिकेम अ पार्ट अफ इन्डिया इन 1975। सो इट इज क्वाइट अब्सर्ड एन्ड फनी टु टेल द्याट वी निड टु युनिफाईहरू भन्ने जति भोइसेसहरू छ उनीहरूलाई पनि त्यही हो, पोलिटिकल रेलेभेन्स चाहिएको। बिकज पोलिटिक्समा रहनुको लागि उनीहरूलाई मान्छेले याद गरोस् भन्नको लागि चाहिँ के गरौँ भन्दाखेरि चाहिँ दे स्प्रेड नेगेटिभिटी, दे स्पिक अन कन्फ्लिक्टिङ टपिक्स जुन चाहिँ हुनै सक्दैन। अनि त्यसो गऱ्यो भनेखेरि चाहिँ ह्युमन नेचर के हो, नराम्रो बोलेको, फाइट परेको, त्यस्तोहरू नै हेर्नु रुचाउँछ नि त। अनि त्यस्तोहरू भयो भनेखेरि चाहिँ त्यस्तोको कन्सपिरेसीहरू हामीले सुन्यो भने त अहिले नै बर्मुडा ट्रायङ्गलमा कुनै के हुन्छ अरे होइन, अब माउन्ट एभरेस्टमा यो चिजहरू हुन्छ नि, हामीलाई इन्ट्रेस्ट गर्छ नि त्यस्तो कन्सपिरेसीहरूले राइट। अब तिमी पनि अब रणवीर अल्लाबादियाकै पडकास्टहरू हेर्नु नि, उसको फर्स्टको पडकास्ट हेऱ्यो भने वी सी इज देयर अ यति इन द माउन्टेन्स, यतिहरूको बारेमा, तान्त्रिजमको बारेमा होइन। सो त्यस्तो कुराहरूले सच काइन्ड अफ कन्ट्रोभर्सी, सच काइन्ड अफ मिस्टिरियस थिङ्स, इट इन्ट्रिग्स पिपल, इट डिराइभ्स क्युरियोसिटी फ्रम द पिपल नि त। अनि त्यस्तै नभएको कन्ट्रोभर्सी गरेर चाहिँ मान्छेको क्युरियोसिटी जगाउनु लागि र ती मान्छेहरू पोलिटिकल रेलेभेन्स ल्याउनुको लागि मात्र त्यति गरेको हो। मान्छे त्यो मोदी साहब आउने बेलामै चाहिँ त्यति बेला के हुन्छ, हड्का बहादुर समथिङ भन्ने कालिम्पोङको भेटरन हुनुहुँदो रहेछ नि, उहाँ आएर चाहिँ त्यो भेटेर एकीकरण गर्ने कुराहरू थियो नि त। अनि त्यस्तो कुरा हुँदै चाहिँ अब त्यहीमा हेऱ्यो भने चाहिँ दादा अब छ नि भोट चोरीको कुरा छ नि नेसनल अब पोलिटिक्समा हेऱ्यो भने चाहिँ
भोट चोरी ओके ओके राहुल गान्धीले चाहिँ अहिले चाहिँ पुरा डरलाग्दो भोइस उठाउँदैछ नि भोट चोरी भयो भनेर पहिलाको इलेक्सन त्यो महाराष्ट्र भयो त्यहाँको भयो तल बेङ्गलोरतिर भयो भोट चोरी भएर चाहिँ दिस बिजेपी गभर्मेन्ट इज सस्टेनिङ भनेर भन्दैछ नि त्योमा चाहिँ तपाईँलाई स्ट्यान्ड के लाग्छ क्या त्यो पनि मलाई अब घरिघरि हाँस उठ्छ क्या let us not go into the technical details, okay, because the election commission has already clarified and it is their prerogative to clarify on this topic. तर अब मलाई चाहिँ के कुरामा पर्सनली के कुरामा चाहिँ हाँस उठ्छ भन्दाखेरि चाहिँ द कङ्ग्रेस वान 99 सिट्स आई थिङ्क द मोस्ट नम्बर सिन्स 2014 होला सायदै होइन सो 2014देखि अहिलेसम्मको चाहिँ द मोस्ट नम्बर अफ सिट्स कङ्ग्रेस वान विदिन दिस 2024 इलेक्सन र उनीहरूले जितेको कन्स्टिट्युन्सीमा चाहिँ चोरी भएको छैन अरे हो अन्त उनीहरू कहाँ कहाँ हारेको छ त्यहाँ चाहिँ भोट चोरी भएको छ अरे सो त्यहीँबाट नै अब हामीले उनीहरूको दोगलापन एउटा देख्यौँ र अर्को के पनि छ भन्दाखेरि चाहिँ इफ द बिजेपी ह्याड द पावर एन्ड द अथोरिटी टु स्टिल भोट्स टु इन्फ्लुएन्स द इलेक्सन देन दे वुड हेभ गन बियोन्ड 280 दे वुडन्ट हेभ स्टेड इन 240 वेयर दे निड आरजेडी एन्ड चन्द्रबाबु नाइडू टु फर्म द गभर्मेन्ट होइन उनीहरू सिधै 280 गएर आफ्नै मेजोरिटी गभर्मेन्ट बनाउँथ्यो नि वाइ वुड दे हेभ बिन रेस्ट्रिक्टेड टु 240 होइन सो अर्को कुरा त्यो पनि भयो अनि जस्तो प्रकारले कङ्ग्रेस छ नि त्यो कुराहरू निकाल्छ इट इज अ साइन अफ अ सोर लुजर क्या हार्नु नजानेर चाहिँ अब त्यस्तो भनेको हुनसक्छ सो आई जस्ट हेभ द्याट मच टु से अन दिस टपिक हो सत्ता का खेल तो चलता रहेगा सरकारें आएंगी सरकारें जाएंगी पार्टियां बनेंगी पार्टियां बिगड़ेंगी लेकिन ये देश रहना चाहिए इस देश का डल्लै नहेरौँ यो 4 minutes 12 seconds को छ यो यति बेला चाहिँ के फिल भएको थियो कि तपाईँलाई मेरो यो पनि क्वाइट इन्ट्रेस्टिङ छ क्या हो योभन्दा अगाडि पनि मैले एउटा नेसनल युथ पार्लियामेन्टमा पार्टिसिपेट गरेको थिएँ स्टेट लेभलसम्म पुगेको थिएँ र त्यति बेला अनलाइन हुँदै थियो स्टेट लेभल चाहिँ र अनलाइन हुँदाखेरि चाहिँ आई वाज द फर्स्ट स्पिकर अन्त फर्स्ट स्पिकर भएको कारणले गर्दाखेरि चाहिँ टक्कै स्क्रिन अगाडि बसेको थिएँ ल्यापटपमा अन्त उतापट्टि चाहिँ जुन चाहिँ त्यो अफिस थियो अफिस सेटअपको चाहिँ डल्लै स्क्रिनमा आइरहेको थियो त्यहाँ चाहिँ 2-3 चिया बाँडिरहेको कुदिरहेको हेनतेन गरिरहेको थियो अन्त त्यस कारणले गर्दाखेरि त्यति बेला मेरो स्पिच पनि बिग्रियो म बिचमा अलिकति भकभके अड्की पठाएँ होइन अनि त्यस कारणले गर्दाखेरि आई वाज नट सेलेक्टेड आई वाज नट सेलेक्टेड क्या त्यति बेला अन्त आई वाज क्वाइट डिप्रेस स्याड पनि भयो दुखी पनि भयो मन पनि दुखिरहेको थियो होइन अन्त तर त्यति बेला चाहिँ बादमा चाहिँ के भयो भन्दाखेरि चाहिँ म फर्स्ट सेकेन्ड थर्डमा पनि भइनँ त्यति बेला नेसनल युथ पार्लियामेन्टको त्यति बेलाको सेसनमा त्यति बेलाको सेक्सनमा अन्त बादमा फेरि अझै एउटा नेसनल युथ पार्लियामेन्ट हुने भयो जुन चाहिँमा चाहिँ अटल बिहारी वाजपेयीजी फर्मर प्राइम मिनिस्टर हुनुहुन्थ्यो उहाँको एनिभर्सरीमा चाहिँ December 25मा चाहिँ एउटा प्रोग्राम हुँदैछ भनेर चाहिँ भिडियो पठाउनु भनेर भन्यो अन्त स्टेटबाट चाहिँ सिक्किम स्टेटबाट चाहिँ आई वाज सेलेक्टेड अन्त पार्लियामेन्ट जानु नै मेरो लागि ठुलो कुरा थियो बिकज आई वाज अलवेज बिन फन्ड अफ द पार्लियामेन्ट अफ इन्डिया त्यहाँ गएर चाहिँ मलाई बस्नु नै पाएन पनि भयो बोल्नु त टाढो जाओस् भन्ने थियो अनि तर पनि भिडियो पठाएपछि राम्रो भएपछि चाहिँ 8 स्टेट्स आउट अफ द 29 स्टेट्स एनवाईके एनएसएसबाट चाहिँ 8 स्टेट्स ओन्ली वर गिभन एन अपर्च्युनिटी टु स्पिक अनि त्यो 8 स्टेटमा चाहिँ म पनि परेछु है आई वाज क्वाइट लकी त्यति बेला पनि किनभने मसँग मेरो रुममेट छत्तिसगढको साथी थियो ऊ बोल्नु पाएन तर म बोल्नु पाएँ है मैले बोल्ने अपर्च्युनिटी पाएको थिएँ सो पार्लियामेन्ट पस्दै गरेर पनि ढोकेर पसेको एन्ड आफ्टर द्याट भित्र पसिसकेको सेन्ट्रल हलमा गएको थियो एन्ड द्याट सेन्ट्रल हल इज द सेम हल वेयर the constitution drafting committee led by B.R. Ambedkar ji had sat during the drafting of the constitution of India है उहाँहरू त्यहाँ बस्नु भएको थियो एन्ड द सेम हलमा त्यहाँ गएर बोल्दाखेरि चाहिँ यस्तो भएको थियो when I you know like went to the पोडियममा जाँदाखेरि चाहिँ खुट्टादेखि चाहिँ हातसम्म नै करेन्ट लागेको जस्तो हुँदै थियो आई डोन्ट नो त्यो अहिलेसम्म मलाई त्यस्तो भएको छैन किनभने मैले 10,000 20,000 30,000 जना मान्छेको अगाडि पनि स्पिच गरेँ अल थ्याङ्क्स टु द अनरेबल चिफ मिनिस्टर उहाँले अपर्च्युनिटी दिनुभएर तर अहिलेसम्म चाहिँ त्यो फिलिङ भएको छैन जहाँ चाहिँ खुट्टादेखिको हातसम्म करेन्ट लाग्ने चाहिँ झिरे हुँदै स्टेजसम्म गएको थियो कामेको होइन डराएको होइन तर करेन्ट लागेको थियो अनि कोट सत्ता का खेल त चल्ता रहेगा सरकारें आएंगी जाएंगी पार्टियां बनेंगी बिग्रेंगी भन्दैछु पोडियममा घरिघरि हात ठोकिँदै पछि झिर करेन्ट लाग्दैछ हातमा अन्त इट टुक क्वाइट सम टाइम फर मी टु सेटल इन के हो झन्डै 30 सेकेन्ड्स जस्तो चाहिँ मलाई त्यो सेटल इन हुनै लाग्यो होला टु गेट इन्टु माई सेन्सेस बट स्टिल अन्त आई वाज प्रिपेयर्ड फर माई स्पिच अन्त बोल्नु पाएँ अन्त आफ्टर द्याट मैले मेरो स्पिचमा निकै ताली पनि पाएँ एज कम्पेयर टु अल द अदर स्पिकर्स है
त्यहाँदेखिको चाहिँ स्पिच सकेर जब प्रोग्राम सक्यो बाहिर हलमा लन्चको लागि आई वाज क्वाइट अ सेलिब्रिटी त्यति एकछिनको लागि चाहिँ, किनभने अडियन्सहरू चाहिँ वरिपरिको डेली स्कुलहरूको अडियन्सहरू पनि आएको थियो, स्कुल स्टुडेन्ट्सहरू। अब एकछिन त म त्यो रेस्लिङमा यसरी हात फ्याटेटर गरेर त्यस्तै भएको थियो त्यो बाहिर निस्किँदाखेरि त होइन। सो इट वाज क्वाइट अ फिलिङ। आई एम थ्याङ्कफुल फर द एक्सपिरियन्स, आई एम थ्याङ्कफुल टु NYK, आई एम थ्याङ्कफुल टु NSS, आई एम थ्याङ्कफुल टु अल माई सिनियर्स हु गाइडेड मी एट द्याट टाइम। अन्त इट वाज अ वन्डरफुल एक्सपिरियन्स। दादा अब यो राउन्ड सकिएन, अब खासै चाहिँ अब तपाईँलाई चाहिँ लाइफमा चाहिँ कता गएर चाहिँ तपाईँले सेटल भयो होइन, मलाई पुग्यो भन्ने जस्तो फिल हुन्छ होला? मलाई आइ एम नट ब्रागिङ, अन्त आई एम नट जस्ट सेइङ दिस फर द सेक अफ सोसियल मिडिया होइन। वेन इट कम्स टु लाइफ एन्ड सेटलमेन्ट, यु आस्क एनीबडी फ्रम माई फ्रेन्ड्स टु माई गर्लफ्रेन्ड टु माई फ्यामिली टु द पिपल हु नो मी होइन, सबैजनालाई सोध्नु, आई एम नट इन्टु दोस मटेरियल काइन्ड अफ थिङ्स। अन्त आई एम नट जस्ट सेइङ फर द सेक अफ सोसियल मिडिया। सोसियल मिडियाको लागि चाहिँ मैले त्यो राम्रो अरूको छेउमा राम्रो देख्छ, यो त हम्बल रहेछ भनेर देख्छ, यो त मिनिमलिस्टिक रहेछ भनेर, आइ एम नट जस्ट सेइङ फर द सेक अफ द्याट। आई एम नट इन्टु मटेरियलिस्टिक थिङ्स होइन। मलाई त्यो पनि किन्छु, त्यो पनि किन्छु, त्यो पनि किन्छु, त्यो पनि किन्छु भन्ने छैन। इभन दिस वाच है, यो मलाई मेरो भोइसको टिमले दिएको बिचरा, उनीहरूले दे कलेक्टेड 200, 300, 500 इच फ्रम एभ्री मेम्बर। अन्त उनीहरूले दे गिफ्टेड मी दिस है। अन्त नभए भन्दाखेरि चाहिँ मलाई त्यस्तो सोख छैन, मलाई त्यो घाँटीमा चेन सुन लाउनुपर्छ भन्ने छैन। अन्त यो सुन पनि इट इज अ मेमोरी अफ माई फादर, दिस इज अल्सो अ मेमोरी अफ माई फादर। नभए भने मैले आफ्नै जीवनमा चाहिँ मेरो नामको चाहिँ अहिलेसम्म आई हेभ नेभर मेट। अन्त आई डोन्ट हेभ इन्ट्रेस्ट इन दोज थिङ्स। मलाई गाडी घोडा, मलाई मम्मीले घरमा सोफा हाल्नुपर्छ, यो बनाउनुपर्छ भन्ने गर्छ, तर मलाई त्यो पनि इन्ट्रेस्टै लाग्दैन होइन। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ अब आई डोन्ट नो, अब मैले पनि हुनसक्छ अहिले मैले यो कुरालाई सायद दूरबीनबाट हेर्दै गरेको छु होला, फ्युचरमा गएर पर्सपेक्टिभ चेन्ज हुनसक्छ, तर एज अफ नाउ आई डोन्ट ह्याभ दोज काइन्ड अफ थिङ्स। मलाई सेटल चाहिँ कति बेला भयो जस्तो लाग्छ होला भन्दाखेरि चाहिँ वेन आई हेभ डन इनफ फर द पिपल अराउन्ड मी है। मेरो मान्छे जति पनि छ उनीहरूको लागि काम गर्न सकौँ, उनीहरूको लागि काम गरिसकेको होस्, र त्यहाँदेखिको बिसाउँदाखेरि चाहिँ जति पनि त्यो मान्छेहरू छ उहाँहरूले चाहिँ एटलिस्ट यति चाहिँ भन्यो काम त गरिदिएको छ, ऊ त राम्रो मान्छे हो। अन्त आई थिङ्क द्याट इज माई डेफिनेसन अफ सक्सेस एन्ड माई डेफिनेसन अफ सेटलमेन्ट। अब अन्त फ्युचरमा त मलाई एउटा सुनसान घरमा एउटा सानो घर बनाएर खेती गर्ने इच्छा छ। अब द्याट इज समथिङ द्याट आई ड्रिम अफ इन वे फ्युचर आफ्टर माई रिटायरमेन्ट है। त्योभन्दा अगाडि चाहिँ आई वान्ट टु वर्क फर माई पिपल एज मच पोसिबल एन्ड आई वान्ट टु बी रिमेम्बर फर बिङ गुड। ओके दादा, अब बलिउडमा हेऱ्यो भने चाहिँ शाहरुख खान हो नि त टप, ऊ पनि पहिला स्ट्रगलिङ फेजदेखि आएको नि त। मैले चाहिँ कुनै किन तपाईँ चाहिँ सिक्किम पोलिटिक्सको चाहिँ शाहरुख खान हुन्छ जस्तो लाग्छ कि? आई थिङ्क द्याट इज वे मच मोर टु से, बट आई एडमायर शाहरुख खान, द वे ही स्पिक्स, द वे ही मेन्टेन्स हिमसेल्फ, आई लाइक हिम। तर अब हु नोज, वी आर जस्ट सिङ हिम फ्रम अ डिस्टेन्स, आई हेभ नेभर मेट हिम पर्सनली कस्तो छ, बट द लाइक्स अफ हाउ वी हेभ हर्ड अबाउट हिम, हि इज अ गुड पर्सन है, हि हेज मेन्टेन हिमसेल्फ वेल। अन्त थ्याङ्क यू सो मच फर सेइङ द्याट। तिमी पनि त्यसो भए सिक्किमको चाहिँ रणवीर अलावादिया नै। धन्यवाद दादा। अब खास कुरा हेर्दा चाहिँ अस्ति भर्खर मङ्गनमा सिएम साहबको स्पिचमा चाहिँ के भन्नुहुँदै थियो भन्दा चाहिँ अहिले ओएसडी, अहिले चेयरम्यान दिएको तपाईँहरूलाई चाहिँ मैले त्योमा प्र्याक्टिस म्याचमा उतारेको जस्तो होइन, अहिले प्र्याक्टिस म्याच राम्रो खेल्नु बा, मैले भोलि पर्सि साँच्चीकै म्याचमा खेल्नुपर्छ कि बा होइन, त्यो मजाले प्र्याक्टिस गर्नु, जनतालाई मजाले सेवा गर्नु। अब तपाईँ पनि त चेयरपर्सन हुनुहुन्छ होइन, स्पोक पर्सन हुनुहुन्छ, तपाईँ पनि प्र्याक्टिस म्याचमै हुनुहुन्छ रहेछ नि त। यसो सिएम साहबको स्पिचको सन्दर्भमा हेर्दा चाहिँ मेबी तपाईँ फुल म्याचमा खेलेर 90 मिनट खेलेर MVP होस् तपाईँ होइन। थ्याङ्क यू फर कमिङ टु आवर पोडकास्ट। अब त्यसको लागि चाहिँ थ्याङ्क यू सो मच। एन्ड द बिगेस्ट कोच, हामी सपोज फ्रेन्डली म्याच खेलेर चाहिँ द बिगेस्ट कोच इज द अनरेबल चिफ मिनिस्टर। उहाँले जस्तो प्रकारले राजनीति गर्नुहुन्छ, वीड लाइक टु डु इट द सेम वे, टु बी हम्बल, टु बी कनेक्टेड टु द पिपल है। ग्रासरुट लेभलसम्म मान्छेहरूसँग कनेक्ट हुनुहुन्छ। हि नोज यु, हि नोज मी, हि नोज द पिपल हु इज लिभिङ इन द ग्रासरुट लेभल्स है। उहाँ त्यस्तो प्रकारले मान्छेसँग कनेक्टेड हुनुहुन्छ, पार्टी मेम्बरसँग कनेक्टेड हुनुहुन्छ। अनि त्यसरी नै कनेक्टेड भएर नै अब राजनीति गर्न सकौँ हामी पनि है। उहाँले जस्तो प्रकारले मान्छे चिन्नुहुन्छ, त्यस्तो खाले शक्ति चाहिँ अब है सबैकोमा आओस् जस्तो मलाई लाग्छ। बिकज हि नोज एभ्रीबडी बाई नेम एन्ड फेस है, चिन्नुहुन्छ। अन्त त्यसको लागि चाहिँ अब हि इज द कोच एन्ड वी आर अल पार्ट अफ हिज टिम, वी आर पार्ट अफ टिम सिक्किम, हु हेभ बिन वर्किङ टुवर्ड्स द डेभलपमेन्ट अफ सिक्किम। एन्ड थ्याङ्क यू सो मच टाँसी फर इन्भाइटिङ मी वान्स अगेन।
बिस्तारै बिस्तारै बोल्दै हराउँदै गयो नाउ आई हेभ टु रेस्ट फर मोर देन 2 hours भोइस रेस्ट गर्नुपर्छ फेरि हो सो दिस वाज द फर्स्ट टाइम इन पब्लिक स्पेस द्याट आई केम आउट आफ्टर माई सर्जरी एन्ड थ्याङ्क यू सो मच फर द अपर्च्युनिटी एन्ड इट इज पार्ट अफ माई रिहेबिलिटेसन प्रोसेस थ्याङ्क यू टाँसी र जतिजनाले पनि पोडकास्ट यहाँसम्म इफ हेरिदिनु भएको छ भने तपाईँहरू सबैजनालाई पनि थ्याङ्क यू भेरी मच बिकज to sit and watch a podcast of 1.5 hours, it's not an easy task in era of 30 seconds reels है 30 सेकेन्डको रिलको एरामा चाहिँ 1.5 घन्टाको पोडकास्ट हेर्नु चाहिँ साह्रै पर्छ इभन दो थ्याङ्क यू सो मच वी डिस्कस अन डाइभर्स टपिक्स आई गेस आई होप आई वाज एबल टु meet your expectations and all the best for your future. You have been doing really, really good. All the best for your future. Keep the perseverance, keep the endurance, keep the hard work, and one day you'll surely be one of the top podcasters from Sikkim, and not just from Sikkim, from the entire India country. Thank you, Tasi. Thank you to the guys who has been behind the camera. Love, bhai. Thank you, Dada. Tokchi. Alang ni Dada.